इन्टरनेट प्रोटोकल भर्जन 6 है, मैले अलिक केही सिम्प्लिसिटी बनाउन खोजेको छु। हेरौँ यसलाई एक्जामको लागि अलिकति फरक फर्मेटले हेर्नुपर्छ, एक्जामको लागि पनि हेरौँ। पहिले चाहिँ अब बेसिकहरू हेरौँ न, खासको चाहिँ के छ। एक्जाममा त्यो भ्यालुहरू याद गर्नुपर्छ है, कुन आइपी भिसिसको एड्रेस के हो, ट्रान्सलेसनको मेथडहरू अलिकति याद गर्नुपर्छ। थोरै चाहिँ अब यादै गर्नुपर्ने कन्डिसन पनि छ, किनभने अब मनीसँग रिलेटेड छ नि त धेरै कुराहरू, एक्जाम बिग्रियो भने गाह्रो हुन्छ होइन। अब वर्ल्डमा प्रत्येक डिभाइसलाई युनिक नम्बर आइडेन्टिफाई गर्ने क्रममा आइपी V4 पनि पोसिबिलिटी दिएको थियो होइन, दिइरहेको छ अहिलेसम्म, तर अब पुग्न छाड्यो होइन। धेरै रिजनहरूमा सकियो, किनभने युनिभर्सिटीहरू ठुल्ठुलो गभर्मेन्टको प्रोजेक्टहरूले चाहिँ होइन, सेक्युरिटी अर्गनाइजेसनहरूले अनि गभर्मेन्टको नन प्रफिट अर्गनाइजेसन भयो अनि प्राइभेट कम्पनीहरूले पनि, ठुल्ठुलो कम्पनीले यति धेरै आइपी V4 रिजर्भ गरिदियो है, र अब तिनीहरूले रिजर्भ गरेको हामीलाई बेच्दैन त, उनीहरूले राखिरहेछ, चलाइरहन्छ कति समयसम्म। तर अब नयाँ अफिसहरूले होइन, नयाँ युजरहरूले चाहिँ पब्लिक आइपी V4 एड्रेस किन्नु पर्दाखेरि आफूले सोचे जस्तो एड्रेस त पाइँदै पाइँदैन, किनभने एकदमै कम छ एड्रेस। र इभन ISPलाई पनि आइपी V4 एड्रेसहरूको ठुलो रेन्ज चाहियो भने अब रेन्जै छैन कि, त्यो प्रिफिक्स नै पाउँदैन, त्यो स्ल्यास भएको त्यो नेटवर्क आइडी नै पाउँदैन। एकदम सबनेटिङ गर्दा गर्दा, VLSM गर्दा गर्दा लास्ट स्टेजको उनीहरूले चाहिँ म्यानेज गरेर चलाइरहेको हुन्छ। अनि अब अहिलेको केसमा त अब वर्ल्डिङले पनि पुरै आइपी भिजिस गरिसकेको छ होइन, वर्ल्डिङले पनि पुरै आइपी भिजिस गराएको छ। आइपी कन्फिग अहिले वायरलेस डिस्कनेक्ट रहेछ है, यहाँ चाहिँ म र कैलास 123 मगाएँ ल, कनेक्टेड ए आइपी भिसिस हेर्नुहोस् यहाँ 2400 अनि 1800 B050 अनि यस्तो छ। अब यहाँ 128 बिट छ, अब यसले कति बिटलाई कम्प्रेस गर्यो, 64 बिट हो यति अगाडि, पछाडि 64 बिटमा दुई दिइरहेछ कि, अब कसरी डिस्ट्रिब्युट गर्यो के गर्यो है, त्यो हामी हेर्छौँ कस्तो तरिकाले गरिरहेछ। आइपी भिसिस एड्रेस भनेर दुईवटा एड्रेस दिएको छ, एउटा डाइरेक्ट यस्तो खालको दिएको छ, एउटा चाहिँ लामो एड्रेस दिइरहेको छ है। यो एड्रेसमा चाहिँ 64 बिट दुईवटा पार्ट छ कि, एउटा चाहिँ नेटवर्कको पोर्सन भयो, एउटा चाहिँ होस्ट पोर्सन भयो। अब यसले कसरी म्यानेज गरिरहेछ, फेरि अर्को एड्रेस पनि छ लिङ्क लोकल भन्ने, प्राइभेट आइपी एड्रेस जस्तो AP80 भनेर दिइरहेछ। अनि यसमा चाहिँ म्याक एड्रेसले EUI 64 bit जुन एउटा फर्मेट बनाएर राखेको हुन्छ यसले आफै, लिङ्क लोकलले, योबाट पब्लिक राउटिङ हुँदैन, यसले चाहिँ जस्ट ल्यान्डभित्र ट्राफिकहरू फरवर्ड गर्ने गर्ने हुन्छ। यो AP80 कहिले पनि पब्लिक राउटिङ गर्दैन कसैले पनि। यो लिङ्क लोकल एड्रेस भनेको प्रत्येक ल्यान्ड कार्डको है, वाइफाई होस् या केबल ल्यान्ड कार्डले आफ्नो म्याक एड्रेसबाट थोरै त्यो चेन्ज गरेर, म भन्छु त्यो EUI 64 bit फर्मेट म्याक एड्रेसबाटै कन्भर्ट गरेर AP80 अगाडि राखेर एउटा युनिक एड्रेस बनाउँछ कि, आफै बनाउँछ AP80 जुन एडप्टरमा पनि हुन्छ कि हुन्छ। अब म्याक फरक भएपछि, म्याक वर्ल्ड वाइड युनिक भएपछि यो पनि युनिक भयो क्या, तर यो चाहिँ पब्लिक एड्रेस होइन, यो प्राइभेट एड्रेस भने जस्तै हो, 192 टाइपकै हो, तर 192 अर्कोमा मिल्न सक्छ नि त अर्को नेटवर्कमा होइन, आइपी V4 कुरा गर्दा। तर यो चाहिँ युनिक हुन्छ, किन भन्दा 192/168 त्यो जुन प्राइभेट आइपी छ, जे भयो भने अरू पनि रेन्ज छन्, त्यो प्राइभेट आइपीमा त अब सर्टेन रेन्ज छ, त्यहाँ त युनिक नै हुन्छ भन्ने त छैन नि त, म्याक एड्रेसहरूको युज भए हुन्छ त, हुँदैन। तर यो एड्रेसको फर्मेट त आइपी V4 डेसिमलको फर्मेट नभइकन, यो त हेक्साडेसिमल हो होइन, यसमा 128 बिटमा यसरी म्याक एड्रेस लाएर कन्भर्जन गरेर उनीहरूले एउटा प्रत्येक एडप्टरको आइपी भिसिसको लिङ्क लोकल एड्रेस बनाइरहेको हुन्छ। यो प्राइभेट एड्रेस जस्तै सम्झिनुपर्छ, फेरि ठ्याक्कै आइपी V4 प्राइभेट भन्दा मिल्दैन यसलाई, यसको अलिकति कन्सेप्ट फरक छ नि। यो एड्रेस कसरी जेनेरेट गर्छ भन्दा AP80 र त्यस्तै पछाडि चाहिँ EUI 64 bit फर्मेट भन्छ, AP80 लाग्ने बित्तिकै लिङ्क लोकल एड्रेस भन्ने बुझ्नुपर्छ, त्यो एडप्टरको लोकल, त्यो लोकल्ली एउटा सिग्निफिकेन्ट एड्रेस हो, त्यो म्याकबाट कन्भर्ट भएर बनिन्छ, एडप्टरमा इनेबल गर्नुभयो भन्यो भन्यो। र आइपी V6 एड्रेस गर्छौँ हामी, इन्टरफेस FA0/0
आइपी विशेष एड्रेस गरेर एड्रेस दिएर क्वेसनमा गर्नुहोस् त्यहाँ लिङ्क लोकल भनेर दिएको हुन्छ एडप्टरभित्र क्वेसनमा गर्दा पनि देखिन्छ यो फिल्डहरू है र आइपी विशेष र अहिले अब हामीले हेरिदिइहालौँ न हाम्रै एक्जाम्पलबाट ल आइपी भिफोर हटाइदिएँ मैले हेर हो हटाइदिएँ आइपी भिफोरको चेक हटाइदिन आइपी भिफोको एड्रेसै छैन त इन्टरनेट पनि छैन आइपी भिसिस मात्रै इन्टरनेट चलिरहेको छ कसरी चल्छ त अब सबै साइटमा त आउँदैन है ब्राउजिङ भएर अब यसमा आइपी भिसिक्स डट गुगल डट कम गर्नुहोस् खुल्छ है खुल्यो खुल्यो नि आइपी भिसिक्समा खुल्यो तर अब फेसबुक पनि आइपी भिसिक्समा छ खुल्छ होइन स्लो भयो भने खुल्छ तर अब जस्तै मेरो साइटहरू बनाइदिएको छ नि एकजना भाइले त्यो खोल्छ त खोल्दैन किनभने मेरो आइपी भिसिस होइन नि त होइन आइपी भिसिसमा होइन आइपी भिफोरमा हो भनेपछि अब भिफोरको साइट खुल्दैन यसको लागि मैले के गर्नुपर्छ ट्रान्सलेसन मेथड मेरो आइपी भिसिक्स चाहिँ आइपी भिफोरमा साइट छ अब ट्रान्सलेसन मेथड युज गर्नु पऱ्यो होइन भिसिक्स छु म डेस्टिनेसन के छ भिफोर छ वेबसाइटहरू अब ट्रान्सलेसनको मेथड V6 टु V4मा ट्रान्सलेट गराएर यो प्याकेट होइन 64 गरेर होइन आइपी V6 टु आइपी V4मा ट्रान्सलेट गराएर प्याकेट त्यहाँ पुऱ्याउने बिचको राउटरले ट्रान्सलेट गर्छ फेरि प्याकेट रिटर्न हुन्छ त्यही सेसनमा ट्रान्सलेट गरेर आउँछ ट्राफिक भयो नि होइन त्यो एउटा कम्युनिकेसन भयो नि बाई डिरेक्सनल अब यही काम आइपी V6को फ्री गेटवेहरू पनि पाउँछ अनलाइनमा त्यसमा गएर सामान्य एकाउन्टहरू बनाएर हाम्रो वेबसाइट हान्यौँ भने अब मेरो वेबसाइटमा हिट गर्दाखेरि त्यो गेटवेमा जान्छ त्यसले ट्रान्सलेट गरेर पठाइदिन्छ त्यसले मिडियाको काम गर्छ क्या 64 जस्तै त्यो यसले हुरिकान इलेक्ट्रोनिक्सले पनि दिन्छ नि यो त आइपी भिसिस हो मोबाइल साइट हो साइटले पनि दिन्छ अलिकति ल्याङ गरिरहेको छ खुल्छ कुरा बुझ्यो नि यसरी काम भइरहेको छ अब यसको डिटेलमा हेर्दाखेरि हेर्नुहोस् है सबै छ आइपी भिसिसको एड्रेसहरू छ सबै होइन डिफल्ट गेटवे एपी 80 समथिङ भनेर दिएको थिएँ गेटवे पनि आफ्नो छ नि त लिङ्क लोकल एड्रेस छैन र छ गेटवेमा पनि त एडप्टर छ नि त एउटा वाइफाईको एडप्टर छ कि छैन हो त्यहाँ पनि त छ लिङ्क लोकल एड्रेस मजाले मजाले सकिन्छ तर त्यो चाहिँ ग्लोबल्ली युनिकास्ट एड्रेस होइन है त्यो पब्लिक होइन प्राइभेट त्यस त्यहाँबाट ट्राफिक बाहिर पठाउँदाखेरि त कम्युनिकेसनै हुँदैन हुँदै हुँदैन भन्छु म त्यो पब्लिक एड्रेस यस्तो पनि भइसक्यो नेपालमा जस आउन थाल्यो राम्रो आइपी भिसिस स्कोप छ अब आइपी भिफोर 32 बिट होइन अनि आइपी भिसिक्स 128 भइहाल्यो है अब मेन कुरा चाहिँ एड्रेस हामीसँग कम छ त्यही भएर वर्ल्डको पपुलेसन यति छ भनेर एउटा जस गेस मात्रै है यो अब बढिरहन्छ होइन अनि नम्बर अफ आइपी भिफोर एड्रेस 4.3 बिलियन अब मान्छे छ यति अब आइओटी छ होइन हरेक डिभाइसहरू छ अनि अब एउटै सर्भरमा धेरैवटा आइपी एड्रेसको रिक्वायरमेन्टहरू हुनसक्छ एउटै घरमा धेरैवटा सर्भिस हुन्छ सबै सर्भिस सबै बिजनेसमा पब्लिकली एक्सेसेबल होस् किनभने त्यो मेरो बिजनेसको बााउन्ड्री चाहिँ वर्ल्ड वाइड होस् भनेर मान्छेले सोध्छ त्यसको लागि सबै पब्लिक आइपी चाहियो पब्लिक आइपी भिफोर एड्रेस सकिसक्यो नेट गरेर चलाइन्छ होइन अनि अब नेट पनि कति चक गर्ने त प्याड गऱ्यो नेट गऱ्यो होइन यो सबै कन्सेप्टहरू गऱ्यो अब यसले पनि सल्युसन दिन छाडेपछि अब हाम्रो आइपी भिसिसको निड आएको हो यो डिभाइसहरूमा पुर्याउनको लागि है सबै डिभाइसमा चाहियो नि त अहिले त हरेक डिभाइसमा एड्रेस चाहियो भनेपछि आइपी भिसिसको रिक्वायरमेन्ट यसरी चाहिँ हाम्रो रियल टाइममा खड्किरहेछ अनि आइपी भिसिसलाई आइपीको नेक्स्ट जेनेरेसन पनि भन्ने गरिन्छ किनभने यसले धेरै लामो समयसम्म हाम्रो आफ्नो राम्रो स्कोपहरू बनाइसकेको छ र प्रायः विन्डोज एक्सपी पुरानो पुरानो अपरेटिङ सिस्टममा पनि आइपी भिसिसको प्रोटोकल छ बाई डिफल्ट टिसिपी आइपीको होइन प्रोटोकल स्ट्याकमा छ त्यो
अलरेडी भन्नाले ड्राइभर हाल्ने बित्तिकै एडप्टरमा टिसिपी आइपी भर्जन 4 र भर्जन 6 को कन्फिगरेसन अलरेडी छ। आई गर्दैन गर्दैन एड्रेसिङको काम त गर्छ सिस्टमले, हुन त सिस्टममा पनि राउटिङ हुन्छ। अब डिएचसिपीले आइपी दिएपछि त डिफल्ट गेटवे पाइहाल्यो, सिस्टमले अरू कुरा सोच्दै सोच्दैन, ट्राफिक डिफल्ट गेटवेको थ्रुबाट फरवर्ड गरिदिन्छ, काम सक्यो। राउटिङको काम त गर्छ तर खास त अब त्यहाँ राउटिङ भन्दा पनि हामीले अब सिधै बुझ्दाखेरि चाहिँ डिभाइसले आइपी पायो, डिफल्ट गेटवे पायो, प्याकेट पठाइदियो होइन, गेटमै पठायो, काम सक्यो। तर अब आइपी भिसिक्सको एड्रेसिङ चाहिँ त्यहाँ इनेबल छ, भिसिक्स गेटवेले भिसिक्स सपोर्ट गर्छ र उसले चाहिँ डिएचसिपीबाट आइपीहरू दिएको छ भने हामीले थाहा नपाइकन यसरी चलिरहेको छ आइपी भिसिक्समा पनि होइन। प्रायः डाटा प्रोभाइडरहरू जति पनि जिएसएमको छ होइन, 4G 3G उनीहरूले पनि आइपी भिसिक्समै गरिरहेको छ, किनभने इन्डिभिजुअल युजर छ नि त त्यसमा, जति मान्छे छ उनीहरूले डाटा युज गर्छ कि कुनै न कुनै हालतमा होइन, कुनै न कुनै समयमा युज गर्छ। तर अहिले त फ्रिक्वेन्टली युज गर्छ मान्छेले, डाटा युज गर्नु भने त पब्लिक आइपी दिनु पऱ्यो नि, त्यहाँ आइपी भिफो दिन नसकेर आइपी भिसिक्समा गर्छ क्या, र उनीहरूले ट्रान्सलेसनको मेथडहरू युज गर्छ, त्यसरी चाहिँ काम चलाइरहेको छ सबै कुराको। अहिलेको लागि एड्रेस, यो एड्रेस एकदमै कमी छ, त्यसको सल्युसन भनेको चाहिँ आइपी भिसिक्स नै हो, यसलाई नै नेक्स्ट जेनेरेसन भनेर भनिन्छ है। एड्रेसहरू यति यति इन्क्रिज भयो भनेर भन्छ। अब यसमा चाहिँ मोबिलिटीको कन्सेप्टहरू छ, एउटा एउटा आइपी छ एउटा नेटवर्कमा, अर्को नेटवर्कमा त्यही आइपीबाट पनि काम गरिदिन्छ कि अर्को नेटवर्कमा, बुझ्नु भयो नि, त्यस्तो खालको मोबिलिटीको कन्सेप्टहरू हुन्छ आइपी भिसिक्समा। त्यही आइपीले अर्को नेटवर्कमा चेन्ज गर्दाखेरि आइपी चेन्ज नगरिकन सर्भ गरिदिन्छ अर्को नेटवर्कमा, त्यस्तो फिचर छ आइपी भिसिक्समा। र आइपी भिसिक्समा अरू धेरै कुरा छ, जस्तै एआरपीको ब्रोडकास्टहरू हुन्थ्यो आइपी भिफोमा, आइपी भिसिक्समा हुँदैन, त्यहाँ नेबर डिस्कभरी प्रोटोकलको कुराहरू हुन्छ होइन। र मेरो लास्ट आउटको कति छ त एमटियुको भ्यालु, यहीँदेखि उसले त्यो इन टु इन चेक गर्छ, त्यस्तो कन्सेप्टहरू छ, धेरै फिचर छ आइपी भिसिक्समा। अरू प्राइभेसीको कुराहरू छ, क्वालिटी अफ सर्भिसको कुराहरू छ, ब्यान्डविड्थ म्यानेजमेन्टको राम्रो राम्रो कन्सेप्टहरू छ, हुँदै हुँदैन त्यसो गर्दाखेरि चाहिँ ट्राफिक म्यानेजमेन्ट पनि राम्रो हुन्छ। आइपी V5 पनि त थियो नि त होइन, भर्जन 5 आइपी चाहिँ नर्मल्ली ST2 भन्ने प्रोटोकल छ है, इन्टरनेट स्ट्रिमिङ प्रोटोकल युज गर्थ्यो है, स्ट्रिमिङको लागि गर्थ्यो पहिले कुनै समयमा आइपी V4 को त्यो। अब अर्को सल्युसन नेक्स्ट फुलफिलमेन्टको लागि मान्छेले आइपी V5 पनि युजहरू गर्यो, तर रिसर्चमै त्यो प्रायः लिमिट भएर बस्यो, आइपी V6 नै फाइनलाइज भएर आएको छ होइन। रिसर्च सिसर्च गर्थ्यो मिलिट्री साइन्टिफिक पर्पजको लागि, तर अहिले चाहिँ आइपी V6 नै अल्टिमेट सल्युसन हो, बिचमा रिसर्च चाहिँ भएको हो, सबै भर्जनको आइपी छ नि त, तर अब सबै ठाउँमा त्यो प्याकेटदेखि लिएर हरेक डिभाइस प्रोटोकल सफ्टवेयर एप्लिकेसन हरेक टेक्नोलोजीले सपोर्ट गर्नु पऱ्यो त्यो केसमा चाहिँ। आइपी V4 सक्यो, अब सल्युसन भनेको त आइपी V6 हो। आइपी V6 चाहिँ नर्मल्ली यो टाइममा यसरी गरेको छ कि यिनीहरूले, आइपी V4 को चाहिँ कति आइपीहरू छ भनेर देखाइरहेको छ, कहिले सक्यो भनेर, एसियामा जमानामै सकियो हो यस हालत ल्याएर पर 8 सेकेन्डमा यस्तो भइरहेको छ एक्चुअलमै छैन नि, जति रिजर्भ गरेर राखेको छ त्यही हो, यस्तो छ कन्डिसन है। प्रोजेक्सन हेरेर हेर्नु सटै 2020 त एकदम ओह्रालै लागिसक्यो होइन। आइपी भिभो त एलोकेसन त एकदमै हाइली भइसकेको छ, त्यही हेर्नु नै एरियनमा त्यो छ यस्तो छ, यी सबैको आफआफ्नो देखाइरहेको छ, यो डाटा हामीले जान्नु पर्दैन त्यस्तो, जस्तै एउटा टप लेभल अप्रोच मात्रै हो के भइरहेछ भनेर। IPv4.potero.net भन्दो रहेछ, सबै छ साइटहरू, IPv6.com छ, ORGहरू धेरै साइटहरू छ। अब यो रियल टाइम कस्तो छ त यिनीहरूको कन्डिसन भनेर देखाउनु खोजेको, 128 बिट IPv6 IPv4 32 बिट एड्रेसको स्ट्रक्चर भयो होइन। पहिला राम्ररी हेरौँ हामी,
अब बाइनरी रिप्रेजेन्टेसनमा जाँदाखेरि पोर्टेबल कमान्ड गाइडबाट तानेको हो, 32 बिटको स्ट्रक्चर छ होइन, 4 वटा अक्टेट छ, यता 16 वटा अक्टेट देखिन्छ है, यस्तो हुन्छ, 16 16को हुन्छ, फेरि 16को हुन्छ, 16को हुन्छ होइन, गर्दै गर्दै 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 होइन, 16 बिट × 8 गर्दा 128 बिट हुन्छ है, यस्तो स्ट्रक्चरमा छ नर्मली। र अब आइपी भिसिसको टोटल एड्रेस भनेको 3.4 × 10⁻³⁸ अथवा डाइरेक्टली भन्दा 2⁻128 भयो। अब यसमा सबै एड्रेस त युजेबल छैन, सबै खोलेको पनि छैन है, पहिले 2000 खोलेको थियो, अहिले धेरै खोलिदिइसक्यो, त्यसको पनि सर्टेन एमाउन्टले अहिलेसम्म भ्याइरहेछ, धेरै खोलिदिँदैन कि एड्रेसहरू, चाहिँ चाहिँदैन त, त्यो त नचाहियो चाहिँ किन खोल्ने। यो चाहिँ अब हेक्साडेसिमलमा छ, यो चाहिँ डेसिमल नम्बर सिस्टममा छ। आइपी भिभोको बेसिक हेडरको कुराहरू, अब त्यत्रो धेरै त केही पनि सोध्दैन, भर्जन भयो, टाइप अफ सर्भिसहरू कस्तो खालको सर्भिसको टाइपहरू हो भनेर, टोटल लेन्थ जो डाटाको टोटल लेन्थ चाहिँ कति छ त भन्ने कुरा हो होइन, चेकसमहरू इररहरू भयो भने फाइन्ड आउट गर्ने कुरा भयो, यी प्याकेटको टाइम टु लाइफ भयो होइन, प्रोटोकल के छ, प्याकेटभित्र हेर्दाखेरि हामीले त्यो देखाउँछ नि ठ्याक्कै यो कुरा चाहिँ हामीले त्यो त लेयर टूमा हुन्छ नि त, त्यहाँभित्र चाहिँ फ्रेममा अँ त्यही देखाउँछ नि तल के छ भनेर, मैले वाइफाईमा सेलेक्ट गर्दिनँ, कुनै एउटा प्याकेट ऱ्यान्डमली हामीले डबल क्लिक हालिदिउँ ल, लेटो यहाँ टाइप हुन्छ कि, टाइपभित्र चाहिँ तल के छ त भन्ने देखाउँछ कि, आइडेन्टिफिकेसन आइपिभिसिक्स छ, हामीले आइपिभिसिक्स पढेको चाहिँ ठ्याक्कै त्यही आएछ ऱ्यान्डमली चिन्दा होइन, प्रायः आइपिभिसिक्समै भइरहेको हुन्छ कि, सबै साइट आइपिभिसिक्समै गर्छ मान्छेले। ल यहाँदेखि भित्र इन्टरनेट प्रोटोकल भर्जन 6 छ, यहाँ 0110 भनेको भर्जन 6 होइन, अनि तल पनि नेक्स्ट हेर्दा के छ त टिसिपी छ भनेर भनिरहेको छ, साँच्चै नै सोर्स आइपी छ, डेस्टिनेसन आइपीहरू छ, तल हेर्दा टिसिपी नै छ होइन, यसरी देखाउँछ एक्चुअल डाटा, तलको तलको त्यहाँदेखि भित्रको खास गुदी भनौँ नेपालीमा होइन, प्लेयर भन्ने चाहिँ गुदी डाटा हो तलको, के कुरा छ सिस्टमै डम बनाइदिन्छ, त्यो वाइआर डाटा विन्डोले अपडेट लिएर नि, तलको डाटा भइहाल्यो मेन है, सोर्स आइपी डेस्टिनेसन आइपी भइहाल्यो, त्यही कुरा त देखिने हो यहाँ, लेयर टूको भइहाल्यो यतापट्टि यो फर्मेट, यो चाहिँ लेयर थ्रीको भयो आइपी भिसिसको, त्यहाँदेखि भित्रै टिसिपी युडिपीको कुराहरू, त्यहाँभित्र अरू कुनै प्रोटोकल हुनसक्छ या इटसेल्फ टिसिपी युडिपी त्यो प्रोटोकलको कम्युनिकेसन मेन्टेन गर्नलाई पनि काम गरिरहेको हुनसक्छ होइन। अब यहाँ हेर्नु न, यहाँ 32 बिटको छ, यहाँ 32 बिटको छ होइन, सबै कुरा यो त डाटा हो नि त, सबै डाटा हो, सबै कुराहरू चाहिँ बसिरहेको हुन्छ। आइपी भिफोरको हेडर है यो चाहिँ टप लेभलमा हो, आइपी भिफोरको हेडरहरू, फ्ल्यागहरू कस्तो कम्युनिकेसन गरिरहेको छ त टिसिपीले अथवा आइपीले होइन, कुन प्रोटोकल चलिरहेको छ, त्यसको अहिलेको बिहेभियर के छ त त्यो प्रोटोकलको होइन, रियल टाइममा के काम गरिरहेको छ, त्यो टिसिपी हो भने अलिकति फरक हुन्छ होइन, आइपीको पनि। अब यहाँ फ्ल्यागको कुराहरू हेरौँ न, भर्जन 6 छ, यो त टिसिपीको आइहाल्यो नि, यो फ्ल्याग हो टिसिपीकै सबै, त्यो प्याकेटको यो चाहिँ एक्नोलेजमेन्ट दिइरहेछ, डाटा रिसिभ गरेर यस आई गट इट भनिरहेछ। अब आइपीको प्याकेटको चाहिँ क्याप्चरमा छैन होला,
वायरलेसको कारणले नि डुप्लिकेट डाटा भनेर है यति इरर आइरहेछ। डुप्लिकेट ट्रान्समिसन आइपी भर्जन 4 को फ्ल्याग देखाउँछ नि त यहीँ भनेको अब ठुलो प्याकेटहरू पठाइयो अब हाम्रो चाहिँ एमटियु भन्दा ठुलो कुराहरू पठाइ ठुलो प्याकेट पठाइयो भने त फ्रेगमेन्ट गर्छ नि त फ्रेगमेन्ट बिटहरू राखेर पठायो भने अन्त अनि त्यो फ्रेगमेन्ट बिट राखेर पठायो भने उतापट्टि त्यसले फ्रेगमेन्ट गर्छ नो फ्रेगमेन्ट बिट डन फ्रेगमेन्ट बिट राखेर पठायो भने म ठुलै जम्बो प्याकेट पठाउँछु तैँले टुक्रा बनाएर पठाउनु पाउँदैनस् है भनेर यहीँ इन्डिकेसन दिएर पठाउन सकिन्छ कि त्यस्तो कुराहरू गर्न सकिन्छ। त्यो चाहिँ प्याकेटको फ्ल्याग भनेको प्याकेटलाई कसरी कस्तो तरिकाले हामीले ट्राभल गराउने त होइन जस्तै टिसिपीको सिन गर्छ होइन सिनेक हुन्छ फेरि अनि त्यहाँदेखि एक हुन्छ थ्री वे ह्यान्डसेक हुन्छ त्यहाँ त्यहाँदेखि पुस गर्छ अनि त्यहाँदेखि फिनिस भएपछि फिनिसको आउँछ रिप्लाई अनि डाटा सकेपछि फिनिस गर्छ एक्नोलेजमेन्ट आउँछ होइन अर्जेन्ट डाटाहरू छ भने अर्जेन्ट फ्ल्याग लगाएर पठाउँछ होइन त्यो खासमा कस्तो कस्तो चाहिँ एक्टिभिटी भइरहेछ त डाटामा होइन हो त्यो कुराहरू चाहिँ देखाउने हो र यो चाहिँ प्याकेटको है फेरि आइपीको आइपी भिभोको प्याकेटको फ्ल्याग हो प्रत्येक प्रोटोकलको आफ्नो फ्ल्याग हुनसक्छ त्यसको कस्तो तरिकाले डाटा चाहिँ ट्राभल गरिरहेछ होइन त्यो कुराहरू हो बेसिक यहाँ देखाउन खोजेको छ एउटा कन्सेप्ट हेडर चेक्सम है यसको चाहिँ हेडरको सबै इन्फर्मेसन के हो त भनेर त्यो मिसयुज नहोस् प्याकेट भनेर हो त्यो चाहिँ खासमा गर्नु खोजेको अनि यता आइपी भिसिसको हेडरमा अलिक फरक छ कि भर्जन छ ट्राफिक क्लास छ फ्लो लेभल छ पेलोड लेन्थ छ नेक्स्ट हेडर छ होप लिमिट छ सोर्स एड्रेस डेस्टिनेसन एड्रेस यस्तो छ आइपी भिसिसको हेडर एकदम क्लिन छ इन्टेन्ट क्लिन छ भिफोको चाहिँ धेरै कुराहरू देखाउँछ भिसिसको एकदमै कम छ यस्तो खालको छ हेडरहरू हेर्दाखेरि अनि अब एडभान्टेज त कति छ नि ब्रोडकास्ट छैन यहाँ स्टेटस अटो कन्फिगरेसन छ है एड्रेसको पुरा आइपी भिसिसको एड्रेस स्कोप चाहिँ नयाँ छ होइन अब ठुलो एड्रेस स्पेस छ 128 बिटको होइन आइपी भिफोरमा कम थियो अनि प्याकेट फरवर्डिङहरू एकदम फास्टर र सिम्पली फरवर्डिङ भनेर भन्छ यसमा यसमा चाहिँ नो आइपी भिसिक्स हेडर चेकसम भनिन्छ हेडरको चेकसम छैन भन्दैछ यहाँ माथि चेकसम थियो नि त यहाँ कहाँ छ चेकसम ए हेडरको चेकसम थियो यहाँ आइपी भिफोमा होइन तर आइपी भिसिक्समा हेडर चेकसम छैन हेडर चेकसमको यहाँ कुनै ऊ नै छैन फिल्डै छैन होइन त्यो नभएको त्यस्तो कुराहरू भनेको छ आइपी भिफोरमा 12 फिल्ड छ आइपी भिसिसमा 8 फिल्डमा काम चलाइदियो है फ्रेगमेन्टेसन मेन्डेटरी अन क्लाइन्ट विथ पिएमटियु भनेर भनेको छ खासमा चाहिँ यो क्लाइन्ट साइडमै म्याक्सिमम् ट्रान्सफर युनिट डिफाइन गर्छ क्या मैले कहाँ डाटा पठाउँदैछु त्यो हेर्छ र यहाँदेखि त्यो पाथहरूमा के छ त एमटियुहरू फाइन्ड आउट गरेर अनि क्लाइन्टले डिसाइड गर्छ मैले कति एमटियु राख्ने भनेर आइपी भिफोरमा चाहिँ फिक्स हुन्छ एमटियुहरू आइपी भिसिक्समा चाहिँ मैले कति एमटियुसम्म पठाउन सक्छु भनेर सोर्सले नै डिसाइड गर्छ कि जसले पठायो नि डाटा त्यसले नै डिसाइड गरेर पठाउँछ त्यस्तो खालको कन्सेप्ट हुन्छ अनि यो आइपी सेकले हामीले नेटवर्क लेयरको प्याकेटहरूलाई आइपी भिसिसको प्याकेटहरूलाई प्रोटेक्सन दिन सक्छौँ भनेर भन्यो त्यो आइपी भिफोमा नि हुन्छ तर आइपी भिसिसमा चाहिँ इजी छ क्या यो कुराहरू मोबाइल आइपी भिसिस अलाउड मोबाइल नोट टु चेन्ज इट्स लोकेसन एन्ड एड्रेसेस सिमलेसली लोकेसन चेन्ज हुँदाखेरि एकदम फ्लेक्जिबल छ क्या जस्तै वाइफाईको युजरहरू एक लोकेसनबाट अर्को लोकेसनमा गयो भने आइपी भिसिसको जस्तो तनाव भिफोरको जस्तो तनाव छैन उसले इन्टरनेट चलाउन पाइरहन्छ कि मोबाइल कस्टमरले पनि उसलाई केही प्रब्लम दिँदैन पाथ यहाँ हामीले नयाँ कुरा पढ्यौँ नि पिएमडियु भनेर पाथ म्याक्सिमम् ट्रान्सफर युनिट इस आइपी भिसिसमा बाई डिफल्ट छ यो है अनि विथ आइपी भिसिस फ्रेगमेन्टेसन इज मेन्डेटरी अन क्लाइन्ट थ्रु एमपिएमडियु भन्छ
क्लाइन्टमै डिसाइड गर्छ क्या मेरो एमडियु कति छ त पाथको कुन कुन डिभाइसमा कति कति एमडियुहरू भएको चाहिँ त्यो डाटाको फर्मेटहरू फरवर्ड हुनसक्छ भनेर क्लाइन्टले पहिले नै डिसाइड गरेर मात्रै पठाउँछ त्यसो गर्दा त बारम्बार बिचको डिभाइसहरूलाई ल यो एमडियुभन्दा ठुलो छ भनेर फ्रेगमेन्ट गरेर त्यसलाई होइन फेरि मल्टिपल पिस अफ डाटा बनाएर चङ्क्स बनाएर फेरि पठाएर होइन रिएसेम्बल गर्नु पऱ्यो नि त ओभर प्रोसेसिङ भयो भएन आइपी भिफोमा चाहिँ हामीले नै डिसाइड गरेर पठाउनुपर्छ बिचमा मैले ठुलो जम्बो प्याकेट पठाइदिएँ होइन धेरै एमडियुको पठाइदिएँ बिचको कुनै डिभाइसले रिसिभ गर्न सक्छ सक्दैन क्लाइन्टलाई केही थाहा हुँदैन सिडिपीले त जस्ट अर्कोपट्टि कुन डिभाइस छ सिस्कोको डिभाइस छ भने उसले देखाउने मात्रै अरू केही गर्दैन सिडिपीले बस यति गर्छ अर्कोपट्टि चाहिँ त्यो सिडिपीको प्रोटोकल इनेबल छ भने डिस्कभरी गर्ने हो बस यो डिभाइस छ यो पोर्टमा यो आइपी छ यो लोकल पोर्टदेखि यो पोर्टसँग कनेक्टेड छ भनेर एउटा जस्ट डिस्कभरी मात्रै गरिदिन्छ एलएलडिपी मल्टी भेन्डरमा हुन्थ्यो है एलएलडिपी त लिङ्क क्लियर डिस्कभरी प्रोटोकल त सबै भेन्डरमा काम गर्छ नि त सिस्को मात्रै छ भने सिडिपी चल्यो हो यतापट्टि सिस्को छ उता जुनिपर छ अब कसरी थाहा पाउने जुनिपरमा सिडिपी चल्दैन त जुनिपर डिस्कभरी प्रोटोकल छैन त्यहाँ एलएलडिपी लगाउनु पऱ्यो एलएलडिपी लगाएपछि अनि थाहा हुन्छ यता पनि एलएलडिपी लगाइदिने अनि थाहा पाउँछ कुन डिभाइसको कुन ओएसको भर्जन चलिरहेछ कुन प्लेटफर्म छ होइन उतापट्टि चाहिँ त 37 समथिङ मोडलको राउटर छ भने त्यो राउटरको मोडल यहीँ बसेपछि थाहा पाइयो कि गएर हेर्नु परेन नि त र कुन पोर्टमा जोडिएको छ कुन आइपी छ भनेर थाहा पाइन्छ कि यहाँ बसेपछि इजी भयो नि त एडमिनिस्ट्रेसन अब रिमोट नै नभए पनि अब हुन रिमोट पनि हुनसक्छ बिचमा फाइबर छ भने यहाँ बसेपछि युएसएको सिस्टममा अथवा विराटनगरको त्यो राउटरको कुन पोर्टमा जोडिएको छ त होइन यहीँ बसेपछि हेर्न सक्यो नि त त्यो डिस्कभरी प्रोटोकलले त्यो काम गर्छ सिडिपी चाहिँ सिस्कोमा मात्रै चल्ने भयो दुईतिर सिस्कोको हुनु पऱ्यो र एलएलडिपी चाहिँ मल्टी भेन्डरमा चल्छ ए एमटियु त यो पोर्टले डिसाइड गर्ने कुरा हो पोर्टको क्यापेसिटी हो क्या एमटियु अब तपाईँले जबरजस्ती ठुलो एमटियु पठाउनु भयो भने आइपी भिफरमा पठाउन सक्नुहुन्छ अर्को डिभाइस रिसिभ गरेर के गर्छ त त्यसलाई फ्रेगमेन्टेसन गरिदिन्छ होइन मल्टिपल पिस बनाएर पठाउँछ फेरि अर्को डिभाइसले रिसिभ गर्छ होइन त्यसलाई फरवर्ड गर्ने हो आइपी भिसिसले चाहिँ सिधै यहाँदेखि त्यहाँसम्म के छ त क्यापेसिटी एमटियुको प्रत्येक डिभाइसको प्रत्येक रिसिभ गर्ने पोर्ट सेन्ड गर्ने पोर्ट होइन प्रत्येक पोर्टको यहाँदेखि त्यहाँसम्म के छ त एमटियुको पुरै क्यालकुलेसन गर्छ अनि मात्रै सेन्ड गर्छ रिसिभ गर्दा त लेयर वानमा पऱ्यो होइन लेयर वानमा पऱ्यो अब त्यो रिसिभ गरेर कति बाइट्सको चाहिँ होइन कति बाइट्सको 1500 byte हुन्छ नि त नर्मली हो 1500 byteको डाटा त्यसले रिसिभ गर्यो अब त्यति डाटा रिसिभ गर्न सक्ने क्यापेसिटी छैन भने उसले डिस्कार्ड गरिदिन्छ अब मलाई 1500 byteको मेरो पोर्टमा 1500 byte छ रिसिभिङ एउटा पोर्टमा अर्को पोर्टमा मेरो 1200 मात्रै छ अब मैले पठाउन सक्छु त सक्दिनँ नि त त्यहाँ के गर्छ त फ्रेगमेन्टेसन गर्ने सानो सानो पिस बनाउँछ 1200 पठाउँछ त्यहाँदेखि अर्को सानो प्याकेट जाने भयो त्यो एमटी भनेको पोर्टको चाहिँ क्यापेसिटी हो क्या नर्मली पोर्टको क्यापेसिटी हो डाटाको जस्तै हामीले इआइजिआरपीमा हेर्नुहुन्छ नि कति मेट्रिकको कम्पोनेन्टहरू पोर्टमा मात्रै लिमिट हुन्छ लोड होइन रिलायबिलिटी हो कि होइन कतिको रिलायबल छ त्यो पोर्टको त्यसको एट्रिब्युट हो नि त होइन पोर्टको त्यो प्रोपर्टी हो नि त खासमा तर इआइजिआरपीको प्रोटोकलले मात्रै बुझ्छ नि त त्यो फेरि अरूले त हेर्छ त हेर्दैन उतापट्टि अर्कोमा ओएसपेक हुनसक्छ एकपट्टि इआइजिआरपी छ एउटा पोर्टमा त्यो नेटवर्क इआइजिआरपीमा हामीले एनाउन्स गरेछौँ एडभर्टाइज गरेछौँ अर्को पोर्ट ओएसपिएफमा हुनसक्छ होइन यतापट्टि रिलायबिलिटी मैले अलग राखिदिएँ एमडियु अलग राखिदिएँ होइन यो पोर्टमा मैले डाटा रिसिभ गर्दा र मैले पठाउँदाखेरि त्यति बेला म त्यो मेट्रिकको कम्पोनेन्ट हेरेर त म त्यति बेला डिसाइड गर्छु त अर्कोपट्टिको मेरो ओएसपिएफमा एडभर्टाइज भएको पोर्टमा होइन ओएसपिएफ कन्फिगर भएको पोर्टमा यतापट्टि चाहिँ यतापट्टिको इआइजिआरपीको त्यो सेटिङले म यतापट्टि केही त्यो मेरो डिसिजनमा चेन्ज गर्छु त गर्दिनँ नि त त्यो त पोर्ट स्पेसिफिक सेटिङहरू भयो क्या
हो तर त्यसले अर्को डिभाइसमा जानलाई असर गर्छ। 900 मात्रै एमटियु छ एकपट्टि रिसिभ गर्ने ठाउँमा, यतापट्टि 1500 छ। 900 मात्रै एमटियु रिसिभ गर्छ त अब त्यो 1500 लिन सक्छ त? सक्दैन नि, म्याक्सिमम् 900 मात्रै गर्न सक्दैन। त्यो पोर्ट स्पेसिफिक सेटिङ भनेर भन्छ, यो चाहिँ बराबरी हुनुपर्छ हामीलाई थाहा छ। तर यदि भएन भने कसैले छेडखानी त गर्दैन, कहिले पनि गर्दैन, गर्छ त? पोर्टलाई कहिले हाफ डुप्लेक्स बनाउँछौँ? त्यस्तो त गर्दैनौँ नि। स्पिडलाई हाम्रो अटो हुन्छ होइन, फास्ट इन्टरनेटमा 100 MBPS अटो हुन्छ, हामीले कहिले त्यसलाई 10 बनाउँछौँ स्पिड र 10 बनाएर हाफ बनाउँछौँ? कहिले गर्दैनौँ। तर यदि बिगार्यो भने के गर्ने त? हेर्नु पऱ्यो नि त। IPv4 त उसले डिफ्रेगमेन्ट गरेर पठाउँछ होइन, भने प्याकेटलाई फ्रेगमेन्टेसन बनाएर पिस पिस बनाएर पठाउँछ। IPv6 चाहिँ हेर्छ, सोच्थेँ कि डेस्टिनेसन छ, म कुन कुन पढ्नु, त्यो ट्रेसै गरेर जस्तो भनौँ न। 1500 अब उसले तपाईँले जस्तै 1500 बाइटको पठाउनु भयो, मसँग 1200 बाइट मात्रै छ रिसिभ क्यापेसिटी, अब म त 1500 त लिनै सक्दिनँ नि, त्यो लस भयो नि त्यो डाटा। इरर आयो कि होइन, अरू प्रोटोकल छ नि त, त्यहाँ नेगोसिएट गर्ने त अरू प्रोटोकल छ नि त, छ कि छैन? अब यस्तो केसमा तपाईँले अब युडिपी गर्नुभएको छ भने लस भयो, TCP गर्नुभएको छ भने त पत्ता लाग्यो। अब यसमा चाहिँ तपाईँको FCS त्यो हेरेर अब TCP छ भने त रिसेन्ड गरिहाल्यो नि, युडिपी छ भने गयो स्टोर एन्ड फरवर्ड मेथड, कट थ्रु मेथड, त्यो स्विचिङको मेथड हो, त्यो अगाडिको 64 बाइटको हेरेर त्यो ठिक छ कि छैन फ्रेम भनेर फरवर्ड गर्यो। तर यति छिटो लुकअप हुन्छ नि, त्यो त स्टोर गर्ने कुरै होइन, छिटो लुकअप हुन्छ प्रायः अहिले लेटेस्टमा त। सर्ट एन टाइम मात्रै हो, डाटा स्टोर गरेको होइन, त्यो सर्ट एन लुकअप गरेको मात्रै हो कि, स्टोर होइन खासमा। बुकमा स्टोर लेखेको त कहाँ स्विचको, त्यहाँ अब कति नेपालमै 6-7 GBPS/s जाँदैछ अहिले डाटा, अनि कहाँ त्यो स्टोर गरेको भन्दा नि हामी हार्ड डिस्क नै किन्दैनौँ। अनि त्यो पुरै फ्रेम लुकअप गर्ने भनेर भने हो कि, तर छिटो गर्छ नि त, अलिअलि त केही न केही त अब त्यो प्याकेट लेभलमा त हेरिहाल्छ नि, थोरै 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 त बफरिङ त हुन्छ नि, त्यो आएर राउटरबाटै त जाने हो नि, त्यत्तिकै जाने हो नि, फरवर्ड हुन्छ तर छिट्टो फरवर्ड गर्छ नि त, लुकअप गरेर त्यो पुरा फ्रेम हेर्छ कि उसले, प्याकेट होइन फ्रेम हेर्छ, फ्रेममा पनि अब त्यो छ कि छैन त पुरा रिसिभ भएको फ्रेममा, त्यो FCS र त्यो मैले पाएको फ्रेमको FCS र हुन्छ नि त चेकसम, र पहिले त्यो आएको फ्रेमभित्र पनि त इन्फर्मेसन छ नि। जस्तै तपाईँले केही स्टिकर टाँसेर पठाउनु भयो, सामान पठाउनु भयो, सामान पाएँ होइन, सामान पाएँ यसो हेरेँ स्टिकरमा, ल ठिक छ यति केजी छ भने म पनि त जोख्छु नि त, जोखेर जति वेट भयो र तपाईँको स्टिकरमा जति वेट छ त्यो मिल्यो भने चाहिँ पास भयो, भएन भने डिस्कार्ड गरिदिन्छु म, अनि त्यो लस भयो नि त होइन, लस भयो। अब TCP काम हो भने त रिसेन्ड गर्नु पऱ्यो, अब UDP भयो भने त गयो नि, जस रिपोर्ट मात्रै गर्ने हो, त्यति हो, एकदम। अनि हामीले के हेर्दै थियौँ त, पाथ म्याक्सिमम् ट्रान्सफर युनिट है, MTU सम्झिनु, पाथ सम्झिनु है, सोच्थ्यो कि डेस्टिनेसनसम्म जसले पठायो त्यसले चाहिँ हेर्छ त्यो कुराहरू, त्यही हो कुरा, त्यही हो कन्सेप्ट बुझ्नु पनि, यस्तो सही छ, अलिक सिम्पली अलिक कन्सेप्टहरू छ। अनि अब यही कसरी IPv6 आयो भन्न खोजेको मैले, यो कन्सेप्ट हुन्छ नि त, कति मेरो नेटवर्क हुन्छ, कति होस्ट हुन्छ भनेर आउँछ नि त कन्सेप्ट होइन, मलाई कति चाहिँ चाहिन्छ त सबनेट भन्दाखेरि ठ्याक्क, सबनेट इज अलवेज स्ल्यास
64 बिटको नेटवर्कको लागि 64 बिटको होस्टको लागि त्यहाँबाट जति कम युज गर्नुहोस् त्यो तपाईँको कुरा जति चाहिँ यता नेटवर्क आइडी भन्छौँ यता प्रिफिक्स भन्छौँ क्या आइपी बेसिसमा आइपी भिफोरमा नेटवर्क आइडी भन्छौँ आइपी बेसिसमा प्रिफिक्स भन्छौँ प्रिफिक्स जति सानो छ त्यति ठुलो नेटवर्क हो तपाईँ हो कि होइन जस्तै आइपी भिफोरमा नि त क्लास एको प्रिफिक्स क्लास एको नेटवर्क आइडी भनौँ न है त्यो युज गर्दा त धेरै भयो नि त त्यहाँ त होइन बीको गऱ्यो भने अलिकति कम भयो नेटवर्कको साइज सीको गऱ्यो भने अझै सानो नेटवर्कको साइज भयो हो कि होइन हो त्यस्तो हुँदै जान्छ यहाँ पनि जति कम छ नि स्ल्यासमा भ्याल्यु नेटवर्कको पोर्सन भनेर बुझ्छ क्या राउटरले 60 अगाडिको 64 बिटलाई नेटवर्कको नेटवर्क आइडी भनेर बुझ्छ पछाडि हुन्छ म भन्छु त्यसको पनि भन्छु कसरी यसले काम गर्छ भनेर त्यो स्ल्यासको एड्रेस टाइप हेर यहाँ सो एड्रेस टाइप पनि दिनु पऱ्यो नि त होइन राइट मान्छे आयो त मैले औषधि मगाउनु पर्थ्यो मनमा खटपट हुँदा हुँदै मगाइनँ क्या मैले भाइ आयो है हेलो अनि म औषधि मगाउनु पर्ने रहेछ तपाईँलाई मैले भनिन छु हजुर यतै बाहिरतिर कतै हुनुहुन्छ होला बस बसौँ यतैतिर कतै राखौँ कुरा भएको रहेछ म कन्फर्म भइनँ तपाईँसँग कुरा भएको भन्ने नभने यसो एउटा पोलिथिन ल्याउनु पाएँ मेरो पनि औषधि हो आज चेक गरौँ न औषधि नखाइ बा ठिक भयो कि सबै कुराको ब्याकअप हुन्छ होइन अस्ति नै खाइसकेको छ औषधि पनि चस्सी हुन्छ कि उभिनै बस्नै हुँदैन ल आइपी भिसिस एड्रेसिङ एउटा युनिकास्ट छ है मल्टिकास्ट छ एनिकास्ट छ तिनवटा एड्रेस छ अब टोटल्ली यो आइपी भिसिसमा मात्रै छ एनिकास्ट हो मल्टिकास्ट भिफोमा पनि छ र भिसिक्समा पनि छ युनिकास्ट भिफोमा पनि छ भिसिक्समा पनि छ हो यो कन्सेप्ट छ तर एनिकास्ट चाहिँ आइपी भिसिसमा मात्रै छ ल अर्को कुरा ब्रोडकास्ट त आइपी भिफोरमा मात्रै हो होइन केही न केही डिफ्रेन्सहरू थाहा पाइयो अनि मल्टिकास्टमा एउटा चाहिँ एसाइन्ड आफैले हामीले नि मल्टिकास्ट एसाइन गर्ने एड्रेसहरू FF00 स्टार्ट गर्छौँ है /8 भनेको छ यसमा अगाडि योबाट सुरु हुन्छ FFबाट अनि सोलिसिटेड नोट भन्छ यहाँ अब त्यो हुन्छ नि ल्यान्डमा पनि ल्यान्डमा पनि कनेक्टेड डिभाइसहरू हुन्छ ठिक छ यहाँ देखाएन यहाँ नदेखाउँदो रहेछ मल्टिकास्टको आइबिबीको जस्तो देखाएन आइबिबीको त देखाउँछ नि त यहाँ त्यो खोज्न खोजेको देखाएन र अहिले अब एक्जामको लागि चाहिँ प्राय युनिक लोकल भन्छ कि एउटा एड्रेस युनिक लोकल भनेको चाहिँ प्राइभेट आइपी भिफोर एड्रेस जस्तै हो तर एउटा साइटमा मात्रै युज गरिन्छ जस्तै मेरो प्राइभेट साइट छ मेरो कम्पनीभित्र FC00 बनाएर युज गर्न सक्छु क्या म FC00 स्टार्ट गरेको कुनै पनि आइपीहरू के भयो त युनिक लोकल भयो FE80 जस्तै हो लिङ्क लोकल तर लिङ्क लोकल चाहिँ एउटा राउटरको यो पोर्टभित्र यति मात्रै कम्युनिकेसन गर्छ क्या नर्मली लोकल्ली युनिक हुनुपर्छ हुन त म्याक एड्रेसबाट फर्मेसन हुन्छ वर्ल्ड वाइड युनिक त हुन्छ तर पब्लिक आइपी एड्रेस होइन नि त त्यो पब्लिक आइपी एड्रेसलाई त अनि ग्लोबल युनिकास्ट पो भन्छ चाहिँ आइपी भिफोरको टोटल्ली एउटा फ्रेस हामी पब्लिक आइपी भिफोर एड्रेस भन्छौँ नि हो त्यो ठ्याक्कै कन्सेप्ट चाहिँ ग्लोबल युनिकास्टमा आएर मिल्छ
ग्लोबल युनिकास्ट भनेको आइपिभी फोरको पब्लिक आइपी एड्रेस भन्ने जस्तै हो, 2000 3000 समथिङसम्म। अब पहिले पहिले त 2000 होइन 22-23 मात्र थियो कि, होइन 20,000 कति यो 2000 3000 मात्रै दिएको थियो, अहिले खोल्थ्यो त्यतिले नै काम पुऱ्याउँथ्यो क्या। अगाडि के छ त टु, अब यहाँ चाहिँ सुकै लगाउन सक्छ क्या, पछाडि जे पनि हुनसक्छ। तपाईँले पाउनुभयो कुनै स्ल्यास 16 पाउनुभयो होला आइएसपीमा, तपाईँले 16 24 बनाएर बेचिदिनु भयो, फेरि 24 पाएर उसले 32 बनायो, फेरि अर्को लेभलमा 45 बनाइदियो, लाँदै लाँदै 64 माथि चाहिँ जाँदैन नेटवर्क पर्सन, बुझ्नु नि त्यो भन्छु म, त्यो त्यो फ्लो पनि देखाउँछु। लुपब्याक भनेको के हो त है, डबल कोलन 128 एउटै 127001 भने जस्तो ल पिङ भन्ने, यो त मजै आउँदैन कि पिङ भएको देख्दा पनि, छोटो न छोटो लाग्छ होइन। ल हाइफन 6 गर्दा पनि हुन्छ, 6 पिङ गरिदिन्छ क्या ए ढुक्कले, हो क्या मजा आउँछ नि आइपिपिसी चलिरहेको। अब यसको हेरिदिउँला नि मजाले के छ यसको पनि एड्रेस स्ट्रक्चरहरू, तिमीहरूलाई कसरी एड्रेस पाउँछ त्यो पनि देखाउनुपर्छ। अनि युनिक लोकल भनेको कुनै, पहिले चाहिँ लिङ्क लोकल भनेको प्रत्येक पोर्टमा लिङ्क लोकल एड्रेस आफै कन्फिगर हुन्छ है। अब मैले तपाईँलाई गेटवे बनाउनु छ भने मैले लिङ्क लोकल एड्रेसमा गेटवे बनाएर ट्राफिक फरवर्ड गर्न सक्छु, तपाईँको पनि लिङ्क लोकल छ मेरो पनि छ नि, मेरो डेस्टिनेसन गुगलको नेटवर्क होला तर म तपाईँलाई गेटवे चाहिँ तपाईँको लिङ्क लोकलमा बनाएर पठाउन सक्छु, युनिक त छ नि, म त तपाईँको बारेमा चिन्छु डाइरेक्टली कनेक्टेड लिङ्क लोकल हो, तर गुगलले चिन्छ त चिन्दैन। लिङ्क लोकल भनेको प्राइभेट जस्तै हो कि, तर प्राइभेटै भनेर नबुझ्ने फेरि, यो प्रत्येक एडप्टरमा, प्रत्येक एडप्टरमा जुन एडप्टरमा आइपिभिसिस इनेबल हुन्छ त्यहाँ म्याक एड्रेस पनि हुन्छ एडप्टरमा हो, त्यो म्याक एड्रेसबाट आफै ऱ्यान्डमली जेनेरेट भएर बनिन्छ, यसको पनि रुल छ कसरी बनिन्छ भनेर त्यो पनि हेरौँला। लिङ्क लोकल भनेको त्यस्तो हो, लिङ्क लोकल मात्रै लगाएर मेरो ल्यान्डमा मजाले चल्छ सबै कुराहरू, तर यसलाई होस्टिङ गर्नु पऱ्यो भने अब सम्भव छैन, चिन्दै चिन्दै त बाहिरबाट मेरो एपीहरूतिर युनिक छ तर यसलाई पब्लिकली होइन युज गर्न सकिन्न, ग्लोबल्ली आइडेन्टिफाई गर्न सकिँदैन लिङ्क लोकल एड्रेस युज गरेर। तर यतापट्टि युनिक लोकल साइट लोकल पनि भन्छ कति ठाउँमा है, त्यो देख्नुभएको होला। एफसी 00 एफसीबाट स्टार्ट भएको चाहिँ युनिक लोकल, यो चाहिँ साइटहरूमा प्रायः युज गर्छ कि, रिजर्भ हो यो, यो चाहिँ तपाईँको आफ्नो एउटा कम्पनी छ एउटा साइट छ ल, त्यहाँ चाहिँ 2-3,000 सिस्टमहरू छ, त्यहाँ आइपिभिसिस लाउनु पऱ्यो, प्रत्येकमा एफी 80 त हुन्छ हुन्छ फरकै परेन, तर अर्को के पनि लाउन सकिन्छ युनिक लोकल पनि लाउन सकिन्छ, किन ग्लोबल युनिक आज त किन्नु पऱ्यो नि पब्लिक, म किन्दिनँ मलाई कम्फर्ट फिल भएको छैन होइन, म किन्न सक्दिनँ भित्र मात्रै चलाउनु, भित्र मात्रै चलाउनुको लागि मैले युनिक लोकल लाउन सक्छु हो, त्यस्तो अब इम्बेडेड आइपी भिफोर भनेको त अब आइपी आइपी भिसिसमा आइपी भिफोर मर्ज गरेर चलाउने पनि छ क्या, बुझ्नु नि त्यो छ आइपी भिसिक्स नि हो तर आइपी भिफोकै लेख्न सकिन्छ क्या, 192:168 भन्दै हान्न सकिन्छ क्या होइन, त्यसरी पनि गर्न सकिन्छ, त्यो पनि हेरौँला, अनस्पेसिफाइड जे पनि हुनसक्छ है त्यहाँदेखि बाहेक। ल अहिले जाने लिङ्क लोकल ग्लोबल युनिकास्ट 2000 लिएर 3000 अहिले के छ हेर्नुपर्छ है, लेटेस्ट अहिले अलि चेन्ज भयो भने नि गाह्रो छ फेरि यो त डेभलपमेन्टको कुरा, म भन्छु सोलिसिटेड एड्रेसहरू होइन एनडिएको कुराहरू भन्छु बिस्तारै। अहिलेको लागि युनिक लोकल एफसीबाट स्टार्ट भएको छ, लुपब्याक 00001 छ, लिङ्क लोकल एफी 80 स्टार्ट भएको छ, र ग्लोबल युनिकास्ट यस्तो छ 2000 जहाँ स्टार्ट भयो नि ढुक्क पब्लिक एड्रेस, त्यो त्यत्तिकै युज गर्न पाइन्न, अब आइएसपीले त दिन्छ नि पब्लिक एड्रेस नि दिँदैन र मजाले दिइरहेको छ, यति एड्रेस छ त
विन्डोमा चाहिँ कहिले ट्याप दिएन यार, गाह्रो छ। सोह्र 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 64 बिट भयो त्यहाँदेखि उतापट्टि चाहिँ होस्ट पार्टको भयो, त्यस्तो दिएको छ। भनेको स्ल्यास 64 चाहिँ नेटवर्क, उता स्ल्यास 64 त ओए भएर नेटवर्कको कुरा आयो। यता अगाडिको नेटवर्क आइडी भयो स्ल्यासी, अगाडिको 64 बिट, पछाडिको चाहिँ अगाडिको 64 बिटको राउटिङको काम आयो त्यहाँ। मलाई कुनै नेटवर्कमा जानु पऱ्यो भने यति लेख्ने, यो पछाडि 0 राख्छौँ नि हामी, त्यस्तै 10002 जानुपर्ने छ, 10000 नेटवर्क भन्छ नि नेटवर्क आइडी, त्यस्तै त्यो नेटवर्क आइडी चाहिँ अगाडिको 64 बिट मात्रै भन्थ्यो हो कि, पछाडिको त्यो होस्ट आइडी। होस्ट के मतलब हामीलाई, कुन आइपी कहाँ जाने भन्छ मतलबै छैन नि, त्यो त कस्टमरले यो आइपीमा जाने भनेर भन्छ, राउटरले के हेर्छ त्यो आइपी मसँग भएको राउटिङ टेबलको नेटवर्क आइडीमा पर्छ कि पर्दैन हेर्छ, पर्छ भने कताबाट बेस्ट पार्छ फरवर्ड गरिदिन्छ, काम सक्यो। लास्टमा राउटरमा गएर ओहो ल यो यो भित्रको भ्यालिड आइपी मेरो ल्यान्डमा छ भने फरवर्ड गरिदिन्छ, सक्यो होइन, त्यसरी काम हुन्छ। ल हेरौँ, हल्का यो चाहिँ आफैले पढौँ है, मैले भन्नुभन्दा पनि ल। युनिकास्ट एड्रेस युनिकली आइडेन्टिफाइज एन इन्टरफेस अन एन IPv6 डिभाइस है, अ प्याकेट सेन्ड टु अ युनिकास्ट एड्रेस इज रिसिभ बाई द इन्टरफेस द्याट इज सेन्ड टु द एड्रेस सिमिलर टु IPv4 है, सोर्स IPv6 एड्रेस मस्ट बी युनिकास्ट एड्रेस भन्नुभएको छ। युनिकास्ट भनेको चाहिँ तपाईँको ठ्याक्कै क्या, मैले कुनैलाई पठाएँ कम्युनिकेसन गरेँ भने ठ्याक्कै त्यसैले पाउँछ क्या, एक्ज्याक्टली। त्यसमा पनि प्रायः अब ठ्याक्कै पब्लिक भन्दा चाहिँ ग्लोबल युनिकास्ट एड्रेस हो। ग्लोबल युनिकास्ट भनेको चाहिँ ठ्याक्कै पब्लिक एड्रेस हो, यो किवर्डलाई मात्रै लेखौँ। है रिग्राजियानी भन्छ, यहाँ एउटा सानो मेथड छ है, उसलाई चाहिँ अलिकति इजी बनाइदिएको छ कि, मैले IPv6 अलिकति डिपली नै हेरौँ भने बिचमा अलिकति टाइम नपाएर राम्रो कन्टेन्ट बनाइदिउँ भनेर IPv6 बुटक्याम्पकै हिसाबले नै सोचेको थिएँ कि स्पेसली, तर बिचमा के यो फेरि सानोतिनो बुटक्याम्प यताउता तान्तुन टाइम नै नमिलेर म बिचमा त्यतिकै अड्केँ कि, एस प्लसको पनि गरौँ भनेर सोचेँ त्यो पनि अड्क्यो, त्यस्तै हुन्छ सिएचको गरौँ भने त्यो पनि अड्क्यो, केही न केही कामहरू परिरहन्छ कि। 16 बिट छ है, 8 ग्लोबल राउटिङ प्रिफिक्स कतिको हुन्छ नर्मली, 48 बिट चाहिँ राउटिङको, त्यहाँदेखि स्ल्यास 64 बिटसम्म 48 64 बिटसम्म कति बिट छ, 16 बिट छ, त्यो चाहिँ के हो सबनेट आइडी, यहाँ चाहिँ खेल्ने हो क्या स्ल्यास। तपाईँले 48 पाउनुभयो भने 52 बनाउनुहुन्छ अथवा 49 बनाउनुहुन्छ, 50 बनाएर दिनुहुन्छ क्या स्ल्यास, डिस्ट्रिब्युट गर्दै जानुहुन्छ कि, नेटवर्कको पार्ट त्यतिसम्म खेल्न पाउनुभयो। तपाईँले छोटो स्ल्यास पाउनुभएको छ, 16 पाउनुभयो छ भने त 16 64 त बाफ्रे कति छ नि तपाईँले त, त्यहाँ त जुनसुकै भ्यालु राखेर स्ल्यास बढाउँदै दिन सक्नु हो नि त। अब प्रत्येक स्पेस डिजिटमा चाहिँ भन्नाले प्रत्येक त्यो क्यारेक्टरमा चाहिँ तपाईँको हेक्जा छ त, 0-9 अनि एदेखि एफ1 जति खेल्यो भने भइहाल्यो, जति भेराइटी बनाए पनि हुन्छ नि त, भेराइटी सकाउनुहोस्, त्यो सकिएपछि फेरि स्ल्यास बढाउन थाल्नुहोस्, स्ल्यासमा नयाँ भेराइटी दिनुहोस्। तर त्यस्तो कहिले नगर्नु जुन आफूले दिएको मान्छेले फेरि कुनै स्ल्यास बनाउँदाखेरि आफूसँग ओभरल्याप नहोस्, त्यस्तो चाहिँ गर्नु भएन फेरि अति गर्दा गर्दै। ल इन्टरफेसको आइडी चाहिँ यतापट्टि पऱ्यो है, यति इन्टरफेसको आइडी मिल्दैन इम्पोसिबल, हेर्दा जम्मै देखिन्छ तर यसरी टुक्राएर जानु पऱ्यो। यहाँ चाहिँ मान्छेले हेर्नु न, यहाँ 3-4-1 भनेर है, 3-1-4 भनेर यसरी कन्सेप्ट है, ग्लोबल राउटिङ प्रिफिक्स
सबनेट आईडी इंटरफेस आईपी। अब ग्लोबल राउटिंग प्रिफिक्स में यहाँ अगाड़ी के होने पर्च दुई देखि लीएर तीन समय 2000 देखि लीएर अहिले खोलेको आईपी चाहिँ 3000 पनि खोलेकै होला। पहिले चाहिँ 3000 सम्म भन्ने थियो, अहिले त सायद खोल्यो होला। सोध्दैन अहिले के खोलेछ भनेर नर्मली। ₹2000 हुन सक्छ है, अनि यहाँ हेर न 2001 हुन सक्छ नि, 2 हुन सक्छ, गर्दै गर्दै 9 हुन्छ, एदेखि एफ हुन्छ, त्यहाँदेखि फेरि यो अगाडि 1 हुन्छ, गर्दै गर्दै 2000 एफ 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 गर्मीले अफ भने जस्तो भइहाल्यो हो, त्यहाँसम्म पुग्छ। अनि यति गरिसकेपछि फेरि कसको पालो आयो, 3 आयो हो, भनेपछि यति चाहिँ अहिले चलिरहेछ अगाडि। यति भेराइटी गर्दा यहाँ पछाडिको 64 बिटसम्मको भेराइटी कसले सम्झिएछ, कति छ हो? त्यति मात्र पनि होइन, त्यो त नेटवर्क आइडी सेम हुनसक्छ, मैले माने यतापट्टि 64 बिटको होस्ट आइडी कति फरक छ हो, त्यहाँ पनि भेरिएसन छ कि छैन, कुरा बुझिँदैछ नि हो? त्यस्तो पो छ त, यहाँ त 10000 त हुनसक्छ नि, हामी मान्छौँ, तर 10000 कति छ त आइपीहरू, धेरै छन् त। धेरै नजाउँ, खतरा छ नि, अलिकति हेर्दै जाउँ यसलाई। ग्लोबल युनिकास्ट बुझ्यो, आइनाले यस्तो गरेको है, युज द रेन्ज अफ एड्रेस द्याट स्टार्ट विथ द बाइनरी भ्यालु अफ 001 चाहिँ खोलिदियो हो, दुई हजारदेखि सुरु गरेर 2000:3 नेटवर्क प्रिफिक्स हेर न 2000/3 यहाँ हेर न, त्यो भनेको के हो त, यतिले नै काम पुऱ्याएको छ त अन्त संसारभरिको, छैन नि रिजर्भ गरेर राख्छ नि, तर रिजर्भ गर्नु कसैले किन्नु पनि युजै हो है, डिस्ट्रिब्युट भइसक्यो त यतिलाई हेर्नुभन्दा अगाडि 16 बिटलाई हेरौँ, एक दुई तिन चार फेसबुक हो, फेसबुक खाएर कि फेसबुक चलाएर के खाने, हो भनेपछि कतिवटा पऱ्यो त, 1, 2, 3, 4 हो, 4 भनेपछि 16 × 4 कति भयो, 64 भयो, यो नेटवर्क पर्सन भयो, यतापट्टिको होस्ट पर्सन भयो। अब हेर यतिलाई मात्रै हेर, यहाँ कति छ जम्मा, यतिलाई मात्रै हेर कति छ, 16 बिट छ, 16 बिटमा कतिवटा सेक्सन छ, यहाँ 4 सेक्सन छ, 4 सेक्सन भनेको के हो, 4 बिट 4 बिट 4 बिट 4 बिट 4 4 4 4 4 चोटि कति भयो, 16 भयो, 4 बिट मात्रै हेरौँ हो, 4 बिट मात्रै हेर्दाखेरि के पनि हुनसक्छ, यतिदेखि यतिसम्म जान सक्छ, मिनिमम यति म्याक्सिमम् यति हो, ल हेरौँ,
र हाम्रो चाहिँ के छ त यहाँ फोर बिटको ठाउँमा पहिले दुई छ यो दुईको मात्रै हेरेको नि अहिले फेरि तिमीले अलग सम्झेला यो दुईको मात्रै दुई मात्रै भनेको फोर बिट हो नि त फोर बिट फोर बिट फोर बिट फोर बिट होइन चार चौको सोह्र होइन पचास सिक्सटी ल फोर बिट मात्रै हेर्दा मिनिमम यति म्याक्सिमम यति यो बिचमा भेराइटी छ होइन तेह्र त अब हामीले जिरोदेखि नाइन एदेखि एफ भनेर यहाँ सबै कुरा म्यानेज गरेको छ त यतिमै ओके होइन ल गयो नि दिमाग यहाँसम्म बिटले भन्नु ल दुई लेख त अघि यति मात्रै यहाँ किन स्ल्यास तिन लेखेछ यति रिजर्भ गरे गरेन खुल्यो नि दिमाग यसरी खुल्नुपर्छ कि यही कुरा नभन्दाखेरि त गाह्रो हुन्छ त एड्रेसमा हो किन लेखेको भन्दाखेरि अब यतिदेखि सुरु गरेँ अगाडि दुईदेखि सुरु गरेँ एकदेखि गरेन किन गरेन भन्दा अब त्यो त आइनालाई आइनाकै डकुमेन्टेसन हेर्नुपर्छ कि होइन किन त्योदेखि गऱ्यो बा केही रिजर्भ गरे हो कि होइन सर्टिफिकेसनको नम्बर किन वानदेखि सुरु गरेन होइन हुनसक्छ नि त सिरियल नम्बर हजुर धेरै हुन्थ्यो नि त कति दिन एकदम कमी यति बुझ्यो भनेपछि यहाँ प्रत्येकमा जाम त हामी वान बाई वान एकजना बाइनरीमा लगाउँ त चार क्लासमै फर्किनु पर्छ गाह्रो परिहाल्छ नि यहाँ त ल आनन्द पनि बुझ्यो नि खुल्यो नि ल कस्टमरलाई कसरी दिने कुरा बुझ्यो नि अब हेरौँ कस्टमरलाई कसरी दिने हेरौँ न अलिक बिजनेस पर्सपेक्टिभले पनि हेर्नु पऱ्यो नि त यहाँ त होइन स्ल्यास सिक्सटी फोरमा कुनै दियो भने के हुन्छ त्यहाँ एउटा सबमिट स्ल्यास सिक्सटी बनाएर दियो भने बाँकी सोह्रवटा सबनेट बनाउन सक्छ उसले सोह्रवटा नेटवर्क बनाउन सक्छ कसरी त हो चार बिट भनेको कति हो अनि टुको पावर फोर भन्नाले प्रत्येक एउटा स्पेस छ नि यतापट्टि पनि कोलन छ यतापट्टि पनि कोलन छ होइन ल टू जिरो जिरो वान लेख्दा त त्यहाँ अब एटलिस्ट केही नभए पनि अब ल तपाईँले अब म केही लेख्दिनँ दुई मात्रै लेख्छु भन्न पाउनुहुन्न कि यो लेख्नुपर्छ हो लेख्दा दुई लेख्नुहुन्छ होला तर यसको फर्मेट त फुलफिल गर्नु पऱ्यो नि चारवटा सेक्सन त गर्नु पऱ्यो नि एक दुई तिन चार प्रत्येक सेक्सन के हो चार बिट हो यहाँ नल छ जिरो छ केही छैन त जिरो छ हो त्यही भएर त यहाँ अगाडि जिरो नलेखायो त सर्टकट बनाएको नि त यसरी गर्नु पऱ्यो यहाँ कति भयो त स्ल्यास कति भयो यसलाई डिभाइड गर्ने निकालिहाल्ने अगाडिदेखि कति रिजर्भ गरेर त यहाँ जिरो छ चित्त त बुझ्दैन मलाई तर रिजर्भ त गऱ्यो नि त्यसले झेली त गर्न पाइएन नि होइन र जिरो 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 यहाँ चारवटा जिरो लेख्नुपर्छ है फेरि तनाव यति हो हेरौँ त यति युज भइरहेको छ नि हजुर कति भएको थियो त्यसरी हुन्छ कि बिट काउन्ट भनेको कुरा बुझ्यो नि त्यो मैले किन भनेको भन्दा यो स्ल्यासमा तनाव हुन्छ कि भनेर त्यहीँ रोकिदिएको हो कि जबसम्म दिमाग चल्दैन त्यहीँ रोकाइदिइरहने हो अहिले त अब माइकहरू टक्क सेट गरेर धेरैवटा हेडफोन लगाएर सुन्न सकिन्छ स्टुडियो सेट किनेँ नि त मैले सानो ठुलो स्पिकरहरूमा पनि सेट गर्न मिल्छ क्या
धेरैवटा माइकहरू लगाएर टक्क गऱ्यो अनि सुन्न मिल्छ ल हेर 60 देखि 64 सम्म आर्बिट चार्बिट भनेको त यस्तो हो नि त होइन यहाँ पोसिबिलिटी भनेको त अनि कडा छ नि त अनि 16 सबनेट 56 हुँदा 52 हुँदा 52 हुँदा यति भयो आइएसपीले 64 लियो भने एउटा मात्रै पाउँदैन कस्टमरलाई दिन्छ 64 कस्टमरलाई अझै धेरै दिन्छ 52 दिइरहेको थियो 64 कति भन्यो भने त हामीले 32 गेटवे बाइपास गर्दा त भइरहेको थियो 32/32 चाहिँ कति हो भन्नु त कतिवटा देशलाई पाल्ने हो पब्लिकले होस् हान्दैन सिधा होइन सकियो भने के को चिन्ता जाने पछि त जे गर्दा पनि मिल्यो नि त ल त्यसमा म रिसर्च गर्छु ठ्याक्कै स्टेबल आइपी दिन्छ कि दिँदैन त्यो हेरेर पोस्ट गर्नुपर्छ मजाले आफ्नै सिधा डस आउँछ आफू घुरिया घुरे कुरा बुझ्यो नि यसरी एलोकेसन दिन्छ यसरी कस्टमरलाई कति सबनेट दिने भन्ने कुरा यो है एज अ आइएसपीको इन्जिनियर भनेर सोच्दाखेरि कुरा बुझ्यो अब डिफल्ट एलोकेसन साइज कति एसाइनमेन्ट हामीले गर्न सक्छौँ त एड्रेस एसाइनमेन्ट्सहरू 4 बिलियन कति गर्दा स्ल्यास 64 गर्दा नगर्नु होला धेरै हो 4 बिलियन अब होस्ट उता 64 छ नि त अनि त्यही भएर अनि स्ल्यास 60 गर्दा स्ल्यास 56 गर्दा स्ल्यास 52 गर्दा यति एड्रेस स्ल्यास 48 गर्दा कति एलोकेसन गर्न सकिन्छ आइएसपीले कति दिन्छ अझै म ट्रीमा देखाउँछु यसलाई अझै सिम्प्लिफाई गर्न कतिवटा आइपीहरू पसिबल आइपीहरू बन्न सक्छ पुरै त्यहाँ पनि त भेराइटी छ नि त होस्टको साइज त 64 बिटको हो नि त त्यहाँ धेरैवटा नेटवर्कभित्र धेरैवटा होस्टहरू बन्न सक्छ नेटवर्क आइडी म तपाईँलाई यो नेटवर्क आइडी र होस्टको अझै डिपली लिएर जान्छु एकचोटि अनि बुझिन्छ डिफल्ट एलोकेसन 32 भनेर देखाइरहेको छ यहाँ एसपीको गयो डिसिसको चार्ट क्यालकुलेसन गरेर दिएको छ कि सबै कति स्ल्यास बनाउँदाखेरि के कतिवटा हुन्छ भनेर भन्न खोजे हो कि खासमा बुझेको छ यहाँ के भनेको यति हो एम भनेको यति हो जी भनेको यति हो टी भनेको यति हो भनेर दिइरहेको छ धेरै लामो लेख्नु पनि मिलेन नि त होइन 64 गर्दाखेरि 64 ऊमा एउटा देखाइरहेको छ 1 बिट्स हेरेर नि गरिरहेको हुन्छ कि क्यालकुलेसनहरू अनि यो सबमिटिङ हो आइबिबिसिसको लागेर अब यहाँ
एलोकेसन अफ आइपिभिसिक्स एड्रेस स्पेस लिङ्क लोकल जम्मा एड्रेसमा वर्ल्डको है लिङ्क लोकल युनिकास्ट मल्टिकास्ट अनस्पेसिफाइड लुपब्याक इम्बेडेड IPv4 युनिक लोकल युनिकास्ट है यस्तो कुराहरू चाहिँ कति कति पर्सेन्ट एउटा चार्टमा देखाएको यो पाई चार्टमा ग्लोबल युनिकास्टले यति पर्सेन्ट यति लियो भनेर देखाउनु खोजेको जस्तै एउटा चाहिँ एक्सटर्नल एलोकेसन है यस्तो है भनेर देखाउनु खोजेको IPv4 सक्यो भनेर भन्छ नि मान्छेले त्यसमा पनि के कुराले कुन क्लासले कति खायो होइन प्राइभेट आइपीले कति गर्यो रिजर्भले कति गर्यो रिसर्चको आइपीहरू कति थियो होइन एड्रेसको टाइप छ नि त IPv4 पनि होइन युनिकास्ट छ मल्टिकास्ट छ ब्रोडकास्ट छ होइन प्राइभेट पब्लिकको पनि अलग अलग आफ्नो पर्पजहरू छ त्यस्तो देखाए जस्तै हो कि ल आइपिस भनेर भन्दैछ नि त द आइना एसाइन /23 अ सर्टर एड्रेस ब्लक फर द 5 रिजनल इन्टरनेट रजिस्ट्रिज /23 अथवा अझै कम कस्तो छ त इन्टरनेट रजिस्ट्रीहरू कति ठुल्ठुलो छ होइन त्यो वर्ल्डको म्यापमा इन्टरनेटको 5 रजिस्ट्रीहरू छ नि रिजनल इन्टरनेट रजिस्ट्री तिनीहरूमा कति चाहिँ डिमान्ड छ त नम्बर अफ आइपी एउटा हुन्छ नि त एजम्पसन हो त्यो अनुसार नर्मली 23 र योभन्दा घटेर पनि दिइरहेको छ र तिनीहरूले 23 या 23 कमको पाएर बढाउँदै बेचिरहेको छ यस्तो अनि त्यस पछाडि फ्रम देयर रिजनल इन्टरनेट रजिस्ट्री त्यो 5 उसले चाहिँ आइएसपीलाई कतिमा दिँदो रहेछ /32 दिँदो रहेछ अथवा ठुलै आइएसपी छ भने अझै सानो पनि दिन्छ एयरटेलहरू जस्तो ठुल्ठुलो भोडाफोन टाटाहरू जस्तो छ भने त एकदम यदि त वर्ल्ड वाइड हुन्छ नि त धेरै कन्ट्रीको म्यानेज गरिरहेको हुन्छ नि त हो त्यस्तोलाई अनि कस्टमरले हात्तीले हात्तीको छावा भने जस्तो कि साना साना होइन ल धेरै एड्रेस होइन तर 23 nearly 23 / 32 झऱ्यो आइएसपीमा त्यहाँदेखि 48 अथवा अझै सटर हुनुहुन्छ कस्टमरलाई 64 नै दियो भने पनि डर छैन हो चित्त बुझ्दैन होला तिमीहरूलाई भन्ने पनि लाग्छ कि बेला बेला हेर यहाँ अब चित्त बुझ्यौ नि बुझ्यो आरआईले 23 अब 23 नै भन्ने होइन नि रटेर फेरि यहाँ त कम पनि हुनसक्छ 23 म्याक्सिमम अनि आइएसपीले यति साइटहरूले 48 पोसिबल होम प्रिफिक्स कति हुन्छ 56 अनि सबनेट प्रिफिक्स यति हुन्छ क्या म्याक्सिमम यो चाहिँ लास्ट हो क्या नेटवर्कको पोर्सन कतिसम्म खेल्यो त 64 हो ग्लोबलको ग्लोबल राउटिङ टेबलमा चाहिँ /28 कामहरू भइरहन्छ फेरि मैले 28 भनेको छु 48 काम भइरहेको हुन्छ कसैले /50 बनाएर राउटिङ गर्न सक्दैन र भन्दाखेरि मैले सक्दैन भने होइन सक्छ तर स्ट्यान्डर्ड है त्यो चाहिँ किनभने छोटो राउटिङ टेबल भयो भने त होइन भन्नाले अलिक सर्ट प्रिफिक्स गऱ्यो भने त धेरै भ्याउने हो नि त मसँग यति धेरै छ भन्न त मिल्यो नि त धेरैवटा सबनेटिङ गर्नु र एउटैमा 10.0.0 मसँग छ भन्नुमा त फरक छ नि राउटिङ टेबल कम्प्लेक्स नहोस् भनेर यो स्ट्रक्चर यस्तो बनाएको है फेरि त्यतातिर पनि बुझ्नुपर्छ कुरा यो खालि कन्सेप्ट मात्रै बुझेर भएन राउटिङ टेबल एकदम बर्डन नहोस् धेरै लामो नहोस् भनेर यस्तो गर्नु अब यति झ्याप्पै मसँग छ भन्नेलाई नि त 2000/48 मसँग छ भन्नेलाई कसैले होइन 20,000 21 मसँग यो छ भने जस्तो पायो नि त्यस्तै पाइयो र सबनेट आइडी भनेको यो 48 हेर्नु न यो साइट प्रिफिक्सदेखि लिएर यतिमा सबनेट आइडी भनेर भन्न खोजे चाहिँ यो हो कि है यतिको लागि चाहिँ यहाँ कतिको रेन्ज छ त भन्नु त 48-56 कति छ यहाँदेखि यहाँसम्म कति छ
सोह्र बिटको चाहिँ सबनेट आइडी हो, यता 32 चाहिँ हुन्छ, यता 48 र 16 गरेर पुग्यो जम्मा 64 कुरा बुझ्नुभयो नि। यो ग्लोबल राउटिङ टेबलमा चाहिँ यो प्रिफिक्स हुन्छ कि, यो हाम्रो 10000 भन्ने जस्तो नि, त्यहाँदेखि अरू स्ल्यास चाहिँ अब आइएसपीले होइन आरआईआरले आइएसपीलाई दियो, आइएसपीले कस्टमरलाई दियो, कस्टमरले पनि बाँड्ने हो कि भने जस्तो। यो त मिनिमम एलोकेसन है, कुरा बुझ्यो नि, मैले भने नि यो जबरजस्ती चाहिँ बनाउनु भएन। यता पनि डल्लै 64 बिट के छ फेरि इन्टरफेस आइडी छ, र तिमीहरूको कन्फ्युजन हेर यहाँ, एन इन्टरफेस डज नट ह्याभ टु बी कन्फिगर विथ द ग्लोबल युनिकास्ट, पब्लिक आइपी एड्रेसमा कन्फिगर हुनु पर्दैन इन्टरफेस, बट इट मस्ट बी एटलिस्ट ह्याभ लिङ्क लोकल एड्रेस, लिङ्क लोकलमा चाहिँ हुनु पऱ्यो, पछाडिको चाहिँ एटलिस्ट मस्ट हो कि, यो चाहिँ यति भयो भने काम चल्यो, पुरै पनि गर्न सकिन्छ, लिङ्क लोकल पनि छ, ग्लोबल युनिकास्ट पनि पुरै लामो यहाँदेखि यहाँसम्म लिएर होइन 64 बिटको अथवा 48 बिटको केही राख्यो, त्यहाँदेखि उता चाहिँ 00 सबै डबल कोलन राखेपछि सबै फुलफिल भइहाल्यो नि, त्यहाँदेखि पछाडि चाहिँ अब कुन एड्रेस आफैले उ गर्दा मिल्छ, आइएसपीहरूले जुन दिएको छ एड्रेस त्यही लगाउँदा मिल्छ, पुरै पनि ग्लोबल युनिकास्ट ल्याउनु मिल्छ यहाँदेखि यहाँसम्म, तर त्यसको पनि स्पेसली नेटवर्कको पोर्सन चाहिँ कति नै हो त, 64 नै हो, तर 64 लिएको छ भन्ने त छैन नि त, अब कुन ठाउँको, अब यहाँ तपाईँको यो यिनीहरूले साइड प्रिफिक्स भनेको यहाँ जस्तै आइएसपीले उसको कम्प्युटरमा 48 बिटकैमा पछाडिको 64 बिटको थपिदिन्छ क्या, 64 बिटमा पनि जबरजस्ती 64 नै हुनुपर्छ भनेको छ त, त्यसमा डबल कोलन 1 राखिदियो भने भइहाल्यो होइन, सबै 0 भयो लास्टमा, कुरा बुझ्यो, ल हेर यहाँ अब मजाले, तिमीहरूको चित्त जबसम्म बुझ्दैन म त्यो देखाइरहन्छु ल, वा भनेपछि बुट क्याम्पकै हो नि त यो, बुझ्दैछ नि, क्लियर हुँदैछ नि, ल हेर ग्लोबल युनिकास्ट हेर 2001 0DB8 00000 अनि यता पनि 64 बिट इन्टरफेस आइडी हो, आइपिभिसी सबनेटिङको यसो अलिकति होइन एउटा खुराक हेर यहाँ /32/48/52 यो बिट त काउन्ट हुँदै जाने हो नि, बुझ्दै हुनुहुन्छ नि, अनि मैले आइएसपीहरूकै ट्रेनिङबाट ताने हो, तर बुझ्छौ नि अब 32 16 16 32 भयो 48 भयो, यति मात्रै हुँदा के भन्ने, 4 बिट लियो भने होइन, त्यसरी हामीले चाहिँ काउन्ट गर्दै जानु पऱ्यो कि, यसरी बढ्दै 64 पुग्छ, यता 64 बिट चाहिँ, र हामीले सबनेट म्याक्स दिन्छौँ नि, यहाँ चाहिँ अब स्ल्यास दिएर 64 भनेर हान्नुपर्छ कि, 64 अथवा 32 अथवा समथिङ समथिङ होइन त्यो हान्छौँ, पढ्नुहोस् स्ल्यास 21 छ दिएको हुन्छ, राउटरमै हेर्दा पनि मजा आउँथ्यो, राउटरमै हेर्दा अझै मजा आउँथ्यो, ल हेर ग्लोबल युनिकास्ट एड्रेस कन्फिगरेसन अप्सन, ग्लोबल युनिकास्ट है म्यानुअल्ली या डाइनामिक गर्न सकिन्छ, डाइनामिकमा डिएचसिपी भर्जन 6 सर्भरले दिन सक्छ, या आफैले इन्टरफेसले पनि कन्फिगर गर्न सक्छ अटोमेटिक अटो कन्फिगरेसन, त्यसलाई के भन्छ स्टेटलेस अटो कन्फिगरेसन भन्छ, दुई तरिकाले डाइनामिक आइपी को कुरा हुन्छ, एउटा सर्भरले दिन्छ या आफैले गर्छ स्टेटलेस अटो कन्फिगरेसन, त्यो एडप्टरले आफै गर्छ हो, र आफै गर्ने कुरामा के छ, एउटा UI64 छ
र एउटा ऱ्यान्डम मेथड पनि छ, यस्तो दुईवटा मेथड छ। म्यानुअलमा आइपी म्यानुअल आइपिभिसिस एड्रेस आइपिभिसिस अन नम्बर भन्ने पनि छ, एउटा स्टाटिक दिन सक्छौँ, एउटा युआई 64 पनि दिन सक्छौँ। अब यो कन्सेप्ट बुझ्नु पऱ्यो, यसले कसरी काम गर्छ भनेर, यसले कसरी काम गर्छ भनेर हामीले है डाइनामिकमा के छ मेथड, स्टेटस अटो कन्फिगेसन र डिएचसिपी भर्जन 6 हो। स्टाटिकमा सिमिलर टु आइपिभी 4 है, आइपिभिसिस एड्रेस आर एन्ड प्रिफिक्स आर स्टाटिकली कन्फिगर अन एन इन्टरफेस। आफैले सबै म्यानुअली गऱ्यो भने स्टाटिक आइपिभिसिस एड्रेस भनेर भन्न सक्छौँ। कन्फिगरेसनको अप्सन म्यानुअली कन्फिगर गर्छौँ तर स्टाटिक मोडमा। अर्को युआई 64 बिट, द प्रिफिक्स इज कन्फिगर म्यानुअली, द युआई एक्सटेन्डेड युनिक आइडेन्टिफायर 64 बिट प्रोसेस युज म्याक एड्रेस टु जेनरेट 64 बिट इन्टरफेस आइडी। त पछाडिको म्याक एड्रेस युज गरेर FE80 जोडेर 64 बिट बनाइदिन्छ, काम चल्यो युनिक भन्द। IPv6 अन नम्बर भन्ने एउटा छ म्यानुअल्ली, सिमिलर टु IPv4 एन इन्टरफेस क्यान बी कन्फिगर टु युज द IPv6 एड्रेस अफ एनअदर इन्टरफेस अन द सेम डिभाइस। ल कति मिठो कुरा छ, कहिले पनि सिस्कोको राउटरमा यो पोर्टमा आइपी दिनु छ, आइपी नै छैन, बुझ्दै हुन्छ, आइपी नै छैन। यता लुपब्याक छ, लुपब्याकको आइपी 1234 छ हो। ल यस्तो छ, मलाई यो पोर्टमा आइपी दिनु पऱ्यो, आइपी दिएर लास्टमा अन नम्बर हान्ने नि त, आइपी लिन्छ, यही आइपी यहाँ युज गर्न मिल्छ, मजा त आउँदैन नि यस्तो। अन नम्बर भनेको मसँग आइपी नै छैन, त्यो अर्को इन्टरफेसको आइपी म आफ्नो इन्टरफेसमा युज गर्न सक्छु, ओभरल्याप हुन्छ नि त भन्छ, तर अन नम्बर हानेपछि कहाँबाट हुन्छ ओभरल्याप, मिल्छ, अन नम्बर हान्नुहोस् न, अन नम्बर कमान्ड हान्नुहोस् मिल्यो, आइपी नै छैन त, त्यसको आइपी मेरोमा युज गर्नु छ भने अन नम्बर हालेर चलाउन सक्छु। अब यसको चाहिँ आइपी नै छैन भन्नुको मतलब त्यो मिनिङ पनि बुझिन्छ, र अर्को कुरा चाहिँ अरू अरू केसहरूमा पनि युज गर्छ, हुन्छ नि मजाले पब्लिकसँग भइहाल्छ। प्राय चाहिँ अब प्र्याक्टिकल केसहरूमा कुनै लुप ब्यागमा आइपी दिएर त्यही आइपीलाई इन्टरफेसमा पनि युज गर्न सकिन्छ। फेरि पढौँ त, अन नम्बर भने के रहेछ, सेम डिभाइसमा एउटा इन्टरफेसको आइपी अर्कोमा युज गर्न पाइन्छ, बस त्यति बुझ्ने, डुप्लिकेट आइपी हाल्न पाइन्छ, तर डुप्लिकेट होइन, आइपी अन नम्बरको कन्सेप्ट हो, अन्त लोकेसनै फरक भयो, डिभाइसै फरक त हुँदै सक्दैन, त्यो त फेरि सबै लथालिङ भइहाल्यो, गुगलको आइपी अन नम्बर हालिदियो भने त नि फेरि आइहाल्यो नि ट्राफिक, अनि अर्को SLSSE हो, स्टेटलेस एड्रेस अटो कन्फिगरेसन। SL भनेको स्टेटलेस, फेरि ए एड्रेस अटो कन्फिगरेसन SC हो, स्ल्यास पनि भन्छ कतिजनाले, डिटरमाइन द प्रिफिक्स एन्ड प्रिफिक्स लेन्थ फ्रम नेबर डिस्कभरी router advertisement message and then creates the interface ID using EUI 64-bit. भनेपछि त्यसले चाहिँ अर्को, जस्तै म र तपाईँ जोडिएको छौँ दुइटा, म र तपाईँ जोडिएको छौँ र यो यसमा मैले SLASE युज गरेँ, यतापट्टि मैले स्टाटिकली आइपी एड्रेस हालेको छ, जस्तै यस्तो हालिदिएको छु हो, सपोज अर्कोपट्टि मैले IPv6 इनेबल गर्ने, यहाँ पनि गर्ने इनेबल, अब IPv6 एड्रेस गरेर मैले SLASE भनेर त्यहाँ क्वेसनमा गर्दा दिन्छ के, कन्फिगर गर्ने टाइप हो। SLASE भनेको कस्तो मेथड हो त, डाइनामिक हो, अब यसले के गर्छ भन्दा, मैले SLASE अप्सन लगाएपछि यसले नेबर डिस्कभरी गर्छ क्या, राउटर एडभर्टिजमेन्ट मेसेज पठाउँछ, यसले को छ मसँग गेटवेहरू, तेरो कति छ आइपी, मेरोमा त DHCP भर्जन 6 इनेबल गरेको छैन त, अपटेन आइपी अटोमेटिक हुन्छ नि आइपी भिपोको, त्यस्तो गरेको छैन,
तर म अटोमेटिक कन्फिगुरेसनमा इनेबल छु, स्टेटलेस अटो कन्फिगुरेसन छु है। र तेरो आफ्नो आइपी एड्रेस के छ, डुप्लिकेट त बनाउन चाहन्न, र त्यसको तेरो नेटवर्क आइडी के छ त्यो मलाई भन्दे भनेर यसले के पठाउँछ त म्यासेज, राउटर एडभर्टिजमेन्ट म्यासेज पठाउँछ र आफैले यसले इन्टरफेस आइडी बनाउँछ र पछाडिको 64 bit चाहिँ के गर्छ, युआई 64 bit जुन मेथड छ म्याक एड्रेसबाट जेनेरेट गर्छ, काम चलाउँछ। कुरा बुझ्यो बुझेन? भनेपछि कसैले राउटर ल्याएर राखेछ, मैले यो एसएलएसी लगाइदिएँ इन्टरफेसमा, त्यसको के छ नेटवर्क, त्यही रेन्जको नेटवर्क बनाएर एउटा युनिक ऱ्यान्डम आइपी बनाइदिन्छ, म्याक छ ऱ्यान्डम भएको, कन्फ्लिक्ट हुने कहिले चान्स छ त छैन, तर उसले कुन नेटवर्क आइडी युज गराएको छ त्यसलाई प्रिफिक्स भन्छ, कुन प्रिफिक्स युज गराएको छ, प्रिफिक्समा त बुझ्ने कुरा छैन नि त, यहाँ त मेरो म्याक युनिक छ भन्दैमा मैले चाहिँ त्यत्तिकै त्यो पछाडिको 64 bit राख्न त मिल्दैन नि, त्यो पनि त हेर्नु पऱ्यो नि त डुप्लिकेटको कुराहरू हो, त्यो हेर्नको लागि यसले राउटर एडभर्टिजमेन्ट म्यासेज पठाएर डिस्कभर म्यासेज पठाउँछ, एउटा डिस्कभर भनेको त्यही राउटर एडभर्टिजमेन्ट म्यासेज पठाएर डिस्कभर गर्छ, अनि त्यसले चाहिँ उताको प्रिफिक्स लेन्थ र भनेको कति छ त स्ल्यासमा होइन हो, त्यो र त्यो एक्ज्याक्टली एड्रेस के छ त्यो हेर्छ नेबर डिभाइसबाट, बिचमा स्विच छ भने सबैले रिसिभ गर्न सक्छन् है डिभाइसहरूले, बुझ्यो नि हो, त्यसरी गर्छ भन त्यो पनि गरौँला न हेरौँ, त्यसलाई थपेर बनाउँछ, त्यो एउटा एउटा बिट इन्भर्ट गर्छ अनि एफइएफजिरो अगाडि हाल्छ अनि बनाउँछ। ल लिङ्क लोकल एड्रेस हेर, पहिले लिङ्क लोकल एड्रेस आर कम्बाइन्ड युर सिङ्गल लिङ्क, दे निड टु बी युनिक ओन्ली टु द्याट लिङ्क बिकज प्याकेट्स विथ द लिङ्क लोकल भनेर भन्छ, यो चाहिँ त्यही उमा मात्रै नेटवर्क मात्रै युनिक हुनुपर्छ भन्छ, तर म्याक एड्रेस युज भएपछि डराउनै पर्दैन। सोर्स अर डेस्टिनेसन एड्रेस आर नट अ राउटेबल अफ द लिङ्क, बुझ्यौ नि, मैले लिङ्क लोकलमा प्याकेट पठाएँ भने अब अर्को नेटवर्कमा पुग्छ त, डिफ्रेन्ट लोकेसनमा पुग्छ त, पुग्दैन। लिङ्क लोकल एड्रेस आर कन्फिगर इन वान अफ थ्री वेज, डाइनामिकली युजिङ युआई 64 bit, ऱ्यान्डम जेनेरेट इन्टरफेस आइडी, स्टाटिकली इन्टरिङ द लिङ्क लोकल एड्रेस म्यानुअल्ली, आफू खुसीले पनि गर्छु र युआई 64 bit को डाइनामिकली आफै बनाउँछ जादु होइन, त्यो म्याक एड्रेसलाई कन्भर्ट गरेर र ऱ्यान्डमली जेनेरेट पनि गर्छ इन्टरफेसको आइडी आफैले, त्यस्तो मेथड छ है। लिङ्क लोकल एड्रेस आर प्रोभाइडेड अ युनिक बेनिफिट्स इन आइपी बेसिस, अ डिभाइस क्यान क्रिएट अ क्रिएट इट्स लिङ्क लोकल एड्रेसेस, होइन आफ्नै बनाउँछ कि हो, लिङ्क लोकल पनि युनिकास एड्रेस नै हो। रेन्ज कतिदेखि हुन्छ, FE80 सुरु हुन्छ र FEBFसम्म जान्छ, लेखिदिउँ होला जे पर्छ पर्छ यसमा नि रोकिदिएछ हेर न, एफएफ हालिदिनु नि, यो चाहिँ आइपी भिसिसको कथा है केटा, अलिक बुझ्दैन नि मेन, ल हेर अगाडि के हालिदिँदो रहेछ, FE80 हालिदिँदो रहेछ, रिमेनिङ कति छ यहाँ, यति बिट छ 54 bit, अनि लास्टमा कति छ, यति छ, इन्टरफेसको एड्रेस हाल्दा त यति छाप्पै एउटा लामै एड्रेस हुन्छ कि युआई 64 bit, तर अगाडि त केही लाग्नु पऱ्यो नि त, परेन 10 bit छ FE80 छ कि छैन, 10 bit छ, रिमेनिङ 54 bit छ अनि बाँकी 64 bit छ, कसरी हुँदो रहेछ त, युआई ऱ्यान्डम अर म्यानुअल कन्फिगुरेसन थाहा छ नि मेथड त, त्यति धेरै पनि सोध्दैन। अर्को लुपब्याक एड्रेस छ है, लुपब्याक एड्रेस त थाहा छ नि, आइपी भिसिस अल 0 हुन्छ लास्टमा 1 हुन्छ, अनस्पेसिफाइड एड्रेसलाई चाहिँ यो भनिन्छ, यहाँ मैले चाहिँ यस्तो डट दिएँ यो पनि डबल ठिक छ, यसको चाहिँ डुप्लिकेट एड्रेस डिटेक्सन ड्याड भन्छ, त्यो प्रोसेसमा चाहिँ यो युज हुन्छ क्या, तपाईँको एड्रेस जुन छ मेरो त एड्रेस भइदियो भने त गाह्रो भयो नि, त्यो डिटेक्सन गर्नको लागि म अनस्पेसिफाइड एड्रेस युज गरेर तपाईँलाई सर्टेन केही म्यासेज पठाउँछु, मेरो पनि प्रोसिडर छ आइपिभिसिसको होइन,
हो त्यो गरेर तपाईँको एड्रेस के छ त? अब मेरो त अनस्पेसिफाइड लगाएको छु, मसँग त कन्फ्लिक्ट नै हुँदैन, जान्नु पऱ्यो नि त तपाईँको एड्रेस के छ। हो त्यो जान्नको लागि चाहिँ अनस्पेसिफाइड एड्रेसहरू युज गरिन्छ। कुरा बुझ्यो नि? यो बेकारको एड्रेस भनिन्छ नि, तर त्यस्तो होइन नि त। हो द ड्याट प्रोसेस इन्स्योर्स अ युनिक लोक लिङ्क लोकल एड्रेस, होइन युनिक छ कि छैन एड्रेस भनेर यसले कन्फर्म गर्ने काम गर्छ कि। लिङ्क लोकल एड्रेस बनाउँछ नि FE80, त्यो त्यत्तिकै जान्ने भएर बनाउँदैन क्या, यो डुप्लिकेट एड्रेस डिटेक्सन गर्छ। त्यति बेला चाहिँ त्यो मेरो एडप्टरले तपाईँसँग कनेक्ट भएको हुनसक्छ नि त डाइरेक्टली, त्यो डुप्लिकेट छ कि छैन त भनेर डिटेक्सन गर्नको लागि आफ्नो एड्रेस के लिएर त्यो भेरिफाई गर्छ त, चेक गर्छ त, यो अनस्पेसिफाइड एड्रेस। मेरो चाहिँ एड्रेस डबल कोलन छ है, तेरो के छ भनेर यो डुप्लिकेट एड्रेस डिटेक्सन ड्याट प्रोसेस गर्छ। गरेपछि तपाईँको थाहा पाउँछ, हो ल अब म युनिक बनाउन सक्छु भनेर कन्फर्म भएर बनाउँछ। किनभने कतिजनाले म्याक स्पुफिङहरूको यताउता होइन म्याकहरू चेन्ज गरेको छ भने केही पार लगाएको त अब लाएन नि त, त्यही एड्रेस नै बनाउँछ नि त उस्तै म्याक भयो भने भन्ने कुरा आयो त, यहाँ आएन भने यो त ड्याट प्रोसेस छ नि त डुप्लिकेट एड्रेस। यहाँ त एआरपीको वर्डै बोल्न मिल्दैन, IPv6 बोल्नै मिल्दैन, छँदै छैन त। अनि कस्तो छ भने नयाँ मैले कुनै पनि डिभाइसमा आफ्नो एडप्टरमा लिङ्क लोकल एड्रेसहरू बनाउन आँट्यो भने त्यो डुप्लिकेट एड्रेस डिटेक्सन प्रोसेस गर्दाखेरि चाहिँ मेरो एड्रेस चाहिँ यो अनस्पेसिफाइड एड्रेस युज गरेर म डिटेक्सन गर्छु, अनि मात्रै म आफ्नो लिङ्क लोकल एड्रेस FE80 स्टार्ट भएको बनाउँछु। FE80 कति /10 FEVF हो के नि? नयाँ जेनेरेट गरिहाल्छ नि, त्यस्तो त्यो त केस आउन सक्छ, त्यस्तो हुँदैन नर्मली, त्यही भएर यसले डिटेक्ट नै गरेको हो कि। IPv4 यस्तो छैन नि त प्यारामिटरहरू छैन। अनि इट सेन्स आउट एन अल नोड मल्टिकास्ट टु द डिभाइस, भनेपछि मल्टिकास्ट हानेपछि जम्मै डिभाइसले भेट्यो नि त, हो कि होइन? मल्टिकास्ट गर्छ अन द लिङ्क विथ इट्स न्यू एड्रेस एज अ डेस्टिनेसन एड्रेस, होइन? अनि इफ द डिभाइस रिसिभ्स अ रेस्पोन्स इट नोज द्याट लिङ्क लोकल एड्रेस इज इन युज, देयरफोर इट निड टु क्रिएट अनदर लिङ्क लोकल एड्रेस। हो मजा आयो नि डुप्लिकेट एड्रेस डिटेक्सन। ल कुरा बुझ्यो? ल यतिले पनि धेरै तनाव दियो है। युनिक लोकल एड्रेसेस यो सर्ट फर्महरू धेरै नहेर्नु, यो RFCमा छ, टाउको दुखाउनु मन लाग्यो भने हेर्न सकिन्छ होइन डिटेलली। युनिक लोकल IPv6 युनिकास एड्रेसेस, अब हेर युनिक लोकल, हामीले युनिक लोकल एड्रेस हेर्दैछौँ, हेर सिउटर ह्यान्डम अर्को एकदम यहाँ यस्तो देखाएको छ FC भनेर। युनिक लोकल भनेको मैले भने नि साइटमा नर्मली एउटा ल्यान्डमा है, यसमा पनि इन्टरफेसको एड्रेस छ, हो इन्टरफेसको एड्रेस छ, त्यो पनि ड्याट डुप्लिकेट एड्रेस डिटेक्सन प्रोसेस गरेर अनस्पेसिफाइड एड्रेस युज गरेर त्यसले मल्टिकास्ट पठाएर होइन, अनि त्यहाँदेखि युनिक लिङ्क लोकल एड्रेस बनाउँछ। बुझ्यो नि पछाडिको त्यो भन्दा त्यसरी बुझ्ने हो कि, यहाँ त पुरै कम्पोनेन्ट बनाएर फुटाउने हो नि त होइन, ठुलो टिमलाई एकैचोटि बुझिँदैन भन्छ नि त, त्यही भएर सानो बनाएर बुझ्ने, फेरि एउटै बनाइदिनु बुझेपछि। ल ग्लोबल आइडी यता पनि सातबिर्को FC00 खासै भेट्नुहुन्न है तपाईँहरूले, यत्रो एड्रेस छ कसले FC युज गर्यो भने दुःख गरेर हो, तर यस्तो पनि गर्न सकिन्छ है होइन। FC F0 अब यति आएपछि यहाँ जेसुकै दियो भने यति भएपछि बुझ्नै पऱ्यो नि, यो यति हुन्छ भने रट्नै पर्दैन त। FC00/7 मात्रै युनिक लोकल भने कुनै साइटहरूमा युज हुन्छ क्या, आफ्नो कम्पनीको एउटा साइट जस्तै यति ल चारवटा बिल्डिङमा FC समथिङ समथिङदेखि ल यति युज गर है भनेर त्यो दिएको नि, हामीलाई पनि त एउटा प्लेग्राउन्ड दिनु पऱ्यो नि त ल यति भनेर। यो पनि ग्लोबल्ली युनिक छैन, IPv6 पब्लिक एड्रेस होइन, साइटको मात्रै हो कि,
त्यो साइटको लागि मात्रै युनिक हो. अर्को साइटमा यही कन्फिगर गरेछ भने रुनु भएन, पायो नि त उसले कन्फिगर गर्न, पाएन. तर पनि यतापट्टिको सम्झिँदाखेरि युनिक भन्ने किवर्डलाई आफै डिफाइन गरिहाल्नुहुन्छ, होइन हो नि. आइपी भिफोर इम्ब्याडेड एड्रेस कस्तो हुन्छ त? आइपी भिफोर म्याप्ड आइपी भिसिक्स एड्रेस हो. यतापट्टि अगाडि आइपी भिसिक्सको लगाइदिने, पछाडि आइपी भिफोरको लगाएर है यी यस्तो लगाइदिने. केही छैन नि, ठ्याक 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 लगाइदिने, यतापट्टि भरिदिने, म्याप गरेर पठाइदिने. कति छ हाम्रो आइपी भिफोरको एड्रेस? 32 बिट छ. यतापट्टि हेर न, यति 80 बिट र 16 बिटलाई कोल्याप्स गरेर के बनाइदियो सिधै, यति 00 बनाइदियो डाइरेक्टली, डबल कोलनले रिप्लेस गर्यो. डबल कोलन पनि यहाँ 1111 छ भने फेरि यता दुईतिर डबल कोलन राख्नु पाइँदैन, एक ठाउँमा मात्रै राख भन्छ. एक ठाउँमा मात्रै डबल कोलन राख, जहाँ राख्छौ राख. डबल कोलन भनेको कम्प्रेसन हो कि, एड्रेसको कम्प्रेसन मेथड हो, लेखाइमा कम्प्रेसन. एड्रेस टाइप मजा आउँदैछ नि, होइन. यहाँ कोल्याप्स छ नि त, यहाँ त अब तपाईँले आइपी भिसिस नै दिएको छैन, आफैले आइपी भिसिस बनाएर चलाउन सक्नुहुन्छ त्यही आइपी भिफोरमा, बुझ्नुभयो नि. यसरी पनि त गर्न सकियो नि. ओ यहाँ गर्ने, पछाडि त तपाईँको 32 बिट त युनिकै हुन्छ, त्यो सोध्नै पर्दैन हो कि होइन. एफएफएफएफ यो यो यति यति चाहिँ बोल्नु पऱ्यो क्या. पछाडि के राख्दिने त हामीले यहाँ आइपी भिफोरको 32 बिट राख्दैन भयो. आइपी भिफोर एड्रेस इन डटेड डेसिमल, आहा हेर्दैछौ नि, कोलन भनेन, त्यस्तो पनि छ कि. ल युज गर्न सकिन्छ त्यहाँ पनि, तर पब्लिकमा किन युज गर्छ र ल्यान्डहरूमा यस्तो भेराइटी बनाएको. यहाँ र अब कम्प्रेस फर्म्याट सबै जिरोलाई के गर्यो, यतिलाई कम्प्रेस गरेर यो भने. अब आउँछौँ हामी कहाँ, मल्टिकास्टमा. मल्टिपल डेस्टिनेसनमा एकैचोटि डाटा पठाउन लागि मल्टिकास्ट एड्रेस युज हुन्छ. तर आइपी भिसिसको मल्टिकास्ट एड्रेस आइपी भिफोरको जस्तै ग्रुप डिफाइन गर्छ यसले. एउटा मल्टिकास्ट एड्रेस भनेको ग्रुपको एड्रेस भन्ने हामीले बुझ्नुपर्छ, होइन. अब एउटा एसाइन मल्टिकास्ट हामीले आफैले, एउटा सोलिसिटेड नोट मल्टिकास्ट, यो दुइटा छ है. गेटवे को भनेर खोज्नु पऱ्यो भने मल्टिकास्ट गर्नु पऱ्यो, होइन. त्यसको लागि के एड्रेस युज हुन्छ, होइन, हुन्छ कि हुँदैन. डिभाइसहरू को को छ ल्यान्डमा, यसो नेटवर्क डिस्कभरी हुँदैन, त्यस्तो कुराहरू गर्नु पऱ्यो भने त्यो त्यति बेला कुन एड्रेस युज हुन्छ, त्यस्तो कुराहरू हो कि. एउटा एसाइन मल्टिकास्ट र एउटा सोलिसिटेड नोट मल्टिकास्ट कसरी युज हुन्छ त. एसाइन मल्टिकास्टहरू हेर, ओएसपिएफको आइपी के छ मल्टिकास्टको हेर है, म तिमीलाई सर्टकटमा पनि लान्छु त, फेरि कहाँ दुःख दिन्छु त. 2.25.00 के थियो, 5 र 6 थियो ओएसपिएफको मल्टिकास्ट, त्यति सम्झ काम तमाम हो. नल्याउनु न त्यस्तो. ओएसपिएफको मल्टिकास्ट एड्रेस के छ, 2.25.00 5 र 6 ल. 5 भयो भने के हुन्छ, एफएफ भनेको यो मल्टिकास्टको कुरा गर्दैछौँ नि, एफएफ आउँछ मल्टिकास्टमा. एफएफबाट सुरु भयो भने मल्टिकास्टको एड्रेस भनेर बुझ्दा हुन्छ आइपी भिसिसमा, अरू केही सोच्ने नै होइन. तर रिजर्भ छ हेर नि, एफएफ 02 5 आयो भने के हुन्छ, सबै ओएसपिएफ राउटरलाई एकैचोटि म्यासेज पठाउनु पऱ्यो भने केमा पठाउनु पऱ्यो, एफएफ 02 5 र डिआरलाई पठाउनु पऱ्यो भने के गर्ने, 6 पठाउने. डेजिग्नेटेड राउटर, डिआर बिडिआरको इलेक्सन हुन्छ कि हुँदैन, हो. प्रत्येक राउटरले, प्रत्येक ओएसपिएफ राउटरले, प्रत्येक अरू ओएसपिएफ राउटरसँग एड्जेसेन्सी बनाउनु नपरोस् भनेर डिआर बिडिआर यसो मुखिया जस्तो हुँदैन, हो. त्यो इलेक्सन गर्नको लागि होइन, डिआर राउटरको एड्रेस 6 भयो ठ्याक्कै त्यहाँ 2.25.00 हुन्छ यहाँ. अनि एफएफ 02 1 के हो त, अल मल्टिकास्ट नोड अन सबनेट, भनेपछि जति हाम्रो पिसी छ नि, जति डिभाइस छ नि, त्यो सबैको 1 हो. र अल मल्टिकास्ट राउटर अन सबनेट, त्यो नेटवर्कमा को को राउटर छ त्यसलाई म्यासेज पठाउनु पऱ्यो भने यसमा पठाउँछ.
डिस्कभरीहरू गर्दाखेरि सबैले पाउँछ र बुझ्यो नि ह्याप्पी बिजिस कस्तो हुन्छ वान र टू वान भनेको सबै मल्टिकास्ट नोड होइन जोसुकै नोड जुनसुकै डिभाइस हुनसक्छ तर राउटरको कति हो टू हो ओएसपिएफको नर्मल राउटरको नन डिआर नन डेजिग्नेटेड राउटरको कति हुन्छ पाँच हुन्छ र डेजिग्नेटेडको कति हुन्छ राउटरको ठुलै छ क्या एड्रेस हेर न यहाँ पनि सिक्स छ यहाँ पनि टू छ यसरी रटाइन्छ त हामीले फेरि हो ल एआइजिआरपीको दस हुन्छ ए हो नि त अनि प्रोटोकल इन्डिपेन्डेन्ट मोड्युल्स यो चाहिँ फेरि डी हो है उतापट्टि मल्टिकास्टको भयो मल्टिकास्टको प्रोटोकल नै हुन्छ पिआइएम भनेको चाहिँ यता मल्टिकास्टिङ राउटिङहरू हुन्छ नि टिभीको यस्तो मल्टिकास्टिङहरू हुन्छ नि अलग्गै नेटवर्क मल्टिकास्टिङ ट्राफिक जहाँ पुरै मल्टिकास्टिङको काम हुन्छ भिडियो मल्टिकास्टिङ अडियो होइन त्यो मुभी मल्टिकास्टिङहरूको हो त्यस्तो नेटवर्कको लागि यो पिआइएम राउटरको लागि चाहिँ यो युज हुन्छ सिसिआईमा पनि हुन्छ यो कुराहरू एफएफ 021 अल नोट टू मल्टिकास्ट ग्रुप दिस इज अ मल्टिकास्ट ग्रुप द्याट अल आइपी भिसिस इनेबल डिभाइस जोइन अब आइपी भिफो मात्रै छ यो कुरा गर्नु हुन्छ हुँदैन आइपी भिसिस इनेबल छ भनेपछि सबै डिभाइसलाई म्यासेज पठाउनु पऱ्यो भने वान फेरि यसमा टू राख्यो भने कसले पाउँछ सबै मल्टिकास्ट इनेबल राउटरले पाउँछ हो आफै इनेबल हुन्छ कि मल्टिकास्ट इनेबल एक्जाम्पल हेर अ राउटर सेन्डिङ अ आइसिएमपी भी सिक्स राउटर एडभर्टिजमेन्ट आरए होइन युजेज द अल नोट एफएफ 021 एड्रेसेस राउटरले के गर्छ त राउटर एडभर्टिजमेन्ट ए म चाहिँ राउटर हो भनेर हल्ला गर्नु परेन हो यो एड्रेसमा पठायो भने सबैले पाउँछ पाउँछ कि पाउँदैन अल नोटले पाउँछ नि आइपी भिसिक्स इनेबल डिभाइस क्यान युज द आरए राउटर एडभर्टिजमेन्ट इन्फर्मेसन टु लर्न द लिङ्क एड्रेस फ्रम सर्च अफ प्रिफिक्स आहा आइगएन हो कसले कुन एड्रेस डिफाइन गरेको छ भन्ने कुरा त यसमा पठाउँदाखेरि उनीहरूले रिप्लाई दिनु पऱ्यो परेन मलाई तपाईँको एड्रेस के थाहा अहिलेसम्म कम्युनिकेसनै भएको छैन मैले के गरेँ राउटरले एफएफ 021 पठाइदिएँ मल्टिकास्ट त्यो नेटवर्कभित्र सबै डिभाइस चाहिँ पाएँ नि सबैले रिप्लाई दिँदा उनीहरूको एड्रेसले रिप्लाई दिन्छ नि मलाई उनीहरूको खास एड्रेस थाहा नभएर त मैले मल्टिकास्ट गरेको त कुन एड्रेस छ भन्ने मलाई थाहा छ त सुरुमा तपाईँको एड्रेस कुन छ पोर्टको मलाई थाहा छ त छैन नि मैले तपाईँलाई यसरी मल्टिकास्ट गरेँ यसलाई राउटर एडभर्टिजमेन्ट राउटरले म है राउटर भनेर एडभर्टाइज गरिरहेको छ हो अनि तपाईँले मलाई रिप्लाई दिनुहुन्छ तपाईँको एड्रेसले दिनुहुन्छ नि त रिप्लाई रिप्लाई दिएपछि मलाई एड्रेस थाहा भयो भएन भयो यो चाहिँ एड्रेस लर्निङको लागि अरू धेरै कुराहरू हुन्छ राउटर एडभर्टिजमेन्टको राउटर सेन्डिङ एन्ड आइसिएमपी भिसिक्स राउटर एडभर्ट यहाँ र न आइसिएमपी भिसिक्स युज गर्छ त्यहाँ हेर्दाखेरि के भेटिन्छ त आरए मेसेज भेटिन्छ राउटर एडभर्टिजमेन्ट होइन यसले चाहिँ सबै नोडलाई पठाउँछ यो आरए म्यासेज पठाउँछ सबै डिभाइसले एड्रेसहरू लर्न गर्छ नि त त्यसो गरेपछि चाहिँ एक्ज्याक्ट एड्रेसहरू थाहा पाउनको लागि हो कि प्रिफिक्स लेन गेटवे सेटवे सबै थाहा पाउँछ अब त्यो तपाईँको तपाईँ क्लाइन्ट हुनुभयो तपाईँले मलाई पठाउनु भयो भने केमा पठाउनुहुन्छ को राउटर छ भनेर पठाउनुहुन्छ कि हुन्न को राउटर छ भनेर पठाउँदा केमा पठाउनु पऱ्यो यसमा पठाउनु पऱ्यो हो नर्मल डिभाइसले फेरि राउटरले नर्मल डिभाइसलाई पठाउनु पऱ्यो सबै नोडलाई केमा पठाउने यसो पठाउने यस्तो हुन्छ कि कन्सेप्ट अब कसले कसलाई कुन एड्रेस राखेर पठाउने त्यति कुरा बुझ्नु पऱ्यो राउटर एडभर्टिजमेन्ट म्यासेजको कुरा यी यसमा त्यही त हो नि सबै राउटरहरूले यही एड्रेसमा जोइन गर्छ यसमा म्यासेज पठायो भने सबैले पाउँछ बुझ्यो नि ल वान भनेको आइपिभिसिस सबै मल्टिकास्ट नोडहरू भयो होइन अनि टु भनेको राउटर भयो फाइभ सिक्सको थाहा छँदैछ टेन थाहा छँदैछ होइन ए भन्नु पऱ्यो अरे भजन जस्तो पढाउँला न राउटिङ त सही छ त्यस्तो केही छैन यही एड्रेस सेड्रेस त रङ हो स्ट्रक्चरले नै ठिक गरिदिन्छ मान्छेलाई बुकसुक पढ्छ यताउता गर्छ स्ट्रक्चरले नै ठिक गरिदिन्छ आइपिभिसिक्सलाई आफ्नो त्यस्तो एआरपीसँग त्यसलाई जोडेर चित्त बुझाउनु पाइँदैन एनडिपी छ अरू धेरै छ नि यहाँ धेरै छ पख न भनेको
यहाँ न अल IPv6 इनेबल डिभाइसेस IPv6 राउटिङ त हान्नु पऱ्यो नि IPv6 युनिकास्ट राउटिङ यो त IPv6 को कन्सेप्ट नै त यो IPv6 युनिकास्ट राउटिङ हान्नुपर्छ कन्फ्लिक्टमा गएर IPv6 सपोर्ट गर्न थाल्यो राउटिङ अब उसले अनि हेर IPv6 इनेबल डिभाइस एन्ड ICMP v6 राउटर सोलिसिटेसन मेसेज राउटर एडभर्टिजमेन्ट मेसेज पनि थियो हो राउटरले अरू डिभाइसलाई म चाहिँ राउटर हो है भनेर एडभर्टाइज गर्नको लागि राउटर एडभर्टिजमेन्ट मेसेज पठाउँथ्यो है ICMP v6 नै युज गर्छ ICMP प्रोटोकल भर्जन 6 को है IPv6 वाला ICMP युज गर्छ यसको लागि ARP को कामहरू यहाँ अलिअलि कता कता देख्नुहुन्छ है डाइरेक्टली त्यस्तो नगरे पनि कुन एड्रेस छ उसको एड्रेसहरू के छ भन्ने कुराहरू ल IPv6 इनेबल डिभाइस सेन्स IPCMP v6 राउटर सोलिसिटेसन RS मेसेज टु अल राउटर्स मल्टिकास्ट एड्रेस होइन रिक्वेस्टिङ RA रिक्वेस्टिङ एन्ड RA मेसेज भनेर भन्दैछ राउटर एडभर्टिजमेन्ट भने भनेर मलाई एडभर्टाइज गर को को छ राउटर भनेर सबै डिभाइसले राउटर सोलिसिटेसन भनेको जोइन गर्ने हो कि को को छ राउटर हामी चाहिँ त्यहाँ जोइन गर्न चाहन्छौँ भने यस्तो कि राउटर सोलिसिटेसन मेसेज भनेको राउटर एडभर्टिजमेन्ट भनेको चाहिँ म राउटर हो भनेर त भन्नु पऱ्यो नि उसले गेटवे कसरी डिटरमाइन गर्छ त गेटवे फाइन्डिङ गर्ने मेथड हो कि नर्मल डिभाइसले उसको सोर्स एड्रेस के हुन्छ FF02:1 हुन्छ त्यसले के पठाउँछ राउटर सोलिसिटेसन मेसेज पठाउँछ कुन एड्रेसमा FF02:2 हो कि होइन राउटरले राउटर एडभर्टिजमेन्ट पठाउँछ सबै मल्टिकास्ट नोडमा FF02:1 हो कि होइन अब एड्रेस डुप्लिकेट एड्रेस डिटेक्सनको लागि गर्छ होइन गेटवे को भनेर गर्छ को छ ल्यान्डमा डिभाइसहरू भनेर गर्छ धेरै पर्पज छ नि त अब संसारै यही छ त अब न्यु जेनेरेसन आइपी नि भन्दै सकिएको त नि सोलिसिटेड नोट मल्टिकास्ट भने के रहेछ पढ त सट्टै बुझ्छ अब FF02 भएर यो युज गर्छ वान छ कि छैन यस्तो तरिकाले युज गर्छ आफैले क्रिएट गर्ने हो कि तपाईँहरूले यहाँ बुझ्नै पर्ने यो एड्रेस बुझ्नु पर्यो राउटर सोलिसिटेसन राउटर एडभर्टिजमेन्ट बुझ्यो नि कुरा एड्रेस बुझ्यो कसले केलाई के डेस्टिनेसन बनाएर पठाउँछ बुझ्यो नि डुप्लिकेट एड्रेस डिटेक्सन बुझ्यो नि कन्सेप्ट बुझ्यो फ्लो ठ्याक्क फ्लो भन्ने यहाँ छ ल NDP को बारेमा पनि छ अलिकति यो अलिकति थोरै हेरेर आउँथ्यो मेरो भोलि है अब यतिसम्म थामियो नि धेरै नहोर गाह्रो हुन्छ अब म त्यो मैले धेरै गरेँ नि मैले त चिया नै खाएको छु नि हेर नि हो मजा आउने राउटिङ गरेँ भने टक्कै भयो भयो